आजको क्लासमा हामी लिंक लिस्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा कुरा गर्छौं। हिजोकै कन्टिन्युटी हो यो क्लास। हिजो हामीले लिंक लिस्टमा कसरी ट्राभर्स गर्ने भन्ने विषयमा कुरा गरेका थियौं अनि लिंक लिस्टमा एलिमेन्ट कसरी सर्च गर्ने भन्ने कुरा गरेका थियौं। हामी त्यसैलाई फर्दर अगाडि बढौं है त। यो हिजो पार्ट 1 आज पार्ट 2 भने जस्तो है यो, किनकि हिजोको क्लासमा हामीले भ्याएनौं, त्यसैले आज हामी क्लासमा कुरा गर्दै छौं हाउ टु क्रिएट लिंक लिस्ट। आजको क्लासमा हामी त्यो कुरा गर्छौं। तिमीले लिंक लिस्ट बनाउनको लागि सिन्ट्याक्स अथवा भनौं प्रोग्राम कसरी लेख्छौ अथवा भनौं कुनै एउटा कोड फ्र्यागमेन्ट कस्तो हुन्छ भन्ने कुरा देखाउन खोजिरहेको छु म। अनि त्यसपछि त्यसलाई सबैलाई इन्टिग्रेट गरौँला। हिजो हामीले सर्च गर्ने कुरा, त्यसपछि डिस्प्ले गर्ने कुरा अनि त्यसपछि क्रिएट गर्ने कुरालाई हामी इन्टिग्रेट गरौँला। हाउ टु क्रिएट लिंक लिस्ट, हामी लिंक लिस्ट बनाउने कुरालाई हामी हेर्छौं है त आजको क्लासमा। अब सुरु गरौँ। हामीलाई सबैभन्दा सुरुमा लिंक लिस्ट भन्न हामीले इक्जामलाई कहाँ चाहिँ पढ्ने सर? किन सर इक्जामलाई कहाँ चाहिँ पढ्ने? एक्जाम भनेको कहिलेको एक्जाम हो? भोलि सर। तिमीले क्लासमा जहाँसम्म पढेको थियौ त्यहीसम्मको लागि पढ्ने। एक्जामको चिन्ता हुन्छ अझै पनि। ओके सर। के गर्नु सर, अब इक्जाम पास हुनु पर्यो। पास हुनु पर्यो भनेर लाग्यो भने त कहिल्यै पास हुँदैन। प्रोग्रामिङ ल्याङ्ग्वेजको सब्जेक्टमा अझ पास हुनु पर्यो भनेर सोच्न थाल्यो भने त कहिले पनि पास हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। पर्सनल भ्यू हो मेरो। तिमीले पढेको हरेक कुरालाई तिमीले बुझ्यौ भने तिमीले त्यसलाई एक्सप्रेस गर्न सक्छौ। तिमीले जानेको छौ भने एक्सप्रेस गरिहाल्छौ, जसरी एक्सप्रेस गरे पनि भयो। तिमीले एक्सप्रेस गर्यौ भने तिमी पास भइहाल्छौ के। जानेको छौ भने एक्सप्रेस गर्न सक्छौ, एक्सप्रेस गर्यौ भने पास हुन्छौ। त्यसैले तिमी गलत बाटोमा छौ के। पास हुनु पर्यो भन्नेतिर लाग्यो भने काम दिँदैनौ। तिमीले कन्टेन्ट बुझ्नतिर लाग्यो भने तिमी पास हुन्छौ। मलाई त्यस्तो लाग्छ है, मेरो पर्सनल भ्यू हो त्यो। मिल्नुपर्छ जरुरी छैन। ओके छोड्दियौँ त्यो प्रसङ्गमा नजाउँ। हामी लिंक लिस्टको कुरा गर्दैछौँ। मैले भने हिजोको पार्ट 1 आज पार्ट 2। हिजो हामीले ट्राभर्स कसरी गर्ने हेर्यौं। हुन त लिंक लिस्टै नभनिकन ट्राभर्स कसरी गर्ने भन्ने हुन्छ कोडमा, तर बुझ्नको लागि चाहिँ हामी पहिले ट्राभर्सल बुझ्यौं, त्यसपछि त्यसमा कसरी एलिमेन्ट सर्च गर्ने भन्ने हेर्यौं, नोडमा कसरी सर्च गर्छौं भन्ने हेर्यौं। अब चाहिँ फाइनल्ली हामी कुरा गरौँ कसरी क्रिएट गर्ने लिंक लिस्ट, किनकि यो स्ट्रक्चर पोइन्टरको एप्लिकेसन हो र हामीले यो सी ल्याङ्ग्वेजमा सी प्रोग्रामिङ जुन हाम्रो स्ट्रक्चर प्रोग्रामिङ सब्जेक्ट छ त्यसमा पढ्नु परिरहेछ। त्यसैले पनि हामी यो कुरा पढिरहेछौँ है त। तर यो तिमीले फर्दर पछि डेटा स्ट्रक्चर एन्ड अल्गोरिदम भन्ने सब्जेक्टमा लिंक लिस्ट भन्ने कुरा फेरि आउँछ। त्यहाँ तिमीले फेरि इम्प्लिमेन्ट गर्नुपर्छ लिंक लिस्टलाई हैन। त्यसैले जुनसुकै ल्याङ्ग्वेज युज गरे पनि लिंक लिस्ट भनेको लिंक लिस्ट यस्तै नै हुन्छ। लिंक लिस्ट बन्ने कुरा पनि यही नै हो। लिंक लिस्ट कसरी तयार हुन्छ, लिंक लिस्टको फाइदा बेफाइदा कुराहरू यिनै हुन् र लिंक लिस्ट किन बनाउने भन्ने कुरा बुझ्ने कुरा पनि त्यही नै हो, जहाँ पढे पनि जुनमा पढे पनि। त्यसैले यो तिम्रो लागि एउटा डेटा स्ट्रक्चरको स्टार्टिङ अथवा भनौँ गेटवे भन्न पनि रुचाउँछु म। यो डेटा स्ट्रक्चरलाई गेटवे पनि होला। अब हामीलाई लिंक लिस्ट बनाउनु छ भने सिम्पली हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ एउटा स्ट्रक्चर पोइन्टर क्रिएट गर्नु पर्यो। त्यो म साइड बाइ साइड म कोड लेख्दै त्यसको चित्र बनाउँदै गर्छु है। हेरौँ ल, त्यो भने सजिलो हुन्छ होला। म एउटा चित्र बनाउनलाई कोड तयार गर्छु। हामीले हिजो पनि यो रिप्रेजेन्टेसन युज गरेका छौँ। सामान्यतया लिंक लिस्टमा नोड भन्ने चलन हुन्छ, त्यसैले मैले ट्याग नेम नोडै राख्दिएँ। मसँग एउटा इन्फर्मेसन पार्ट हुन्छ जसलाई म इन्फो भन्न रुचाउँछु। अहिले म इन्टिजर डेटा नै राख्न रुचाउँछु त्यो ठाउँमा। र अर्को भनेको मसँग सेल्फ रिफरेन्शियल पोइन्टर हुन्छ। सेल्फ रिफरेन्शियल पोइन्टर भनेको स्ट्रक्चरको जुन नोड छ त्यसले आफैलाई रिफरेन्स गर्न सक्ने भेरिएबल, जसको नाम जे लेखे पनि हुन्छ भेरिएबलको। सामान्यतया लिंक क्रिएट गर्ने भएकोले गर्दा यसलाई लिंकै भन्न रुचाएँ मैले यहाँ। र जुन पहिलो हेडर हुन्छ लिंक लिस्टलाई लोकेट गर्न सक्ने, लिंक लिस्टको हेडर भनौँ अथवा त्यो ओरिजिन पोइन्ट स्टार्टिङ पोइन्ट भनौँ, त्यसलाई हामी स्टार्ट भन्ने नाम राख्छौँ। र इनिसियल्ली स्टार्टको भ्यालु हामी नल राख्दियौँ। अब यो कुरालाई रिप्रेजेन्ट गर्नलाई म चित्र साइड बाइ साइड बनाउँछु तिमीलाई हेर्न सजिलो होस् भन्नलाई। हामीले यहाँनिर बनाएको के हो भने एउटा स्टार्ट भन्ने नोड बनायौँ। यो नोडको नाम एउटा पोइन्टर भेरिएबल बनायौँ, नोड बनाएको छैनौँ सरी, स्टार्ट भन्ने एउटा पोइन्टर भेरिएबल बनायौँ। त्यो स्टार्ट भन्ने पोइन्टर भेरिएबलको इनिसियल भ्यालु नल छ। नलको अर्थ हुन्छ यसमा हामीले के गर्यौं भन्दाखेरि चाहिँ नलको कन्सेप्ट तिमीले बुझिसकेकै होला हौ। के हुन्छ नलको अर्थ?
यसमा अहिले केही पनि एड्रेस नराख्ने भनेको यसलाई कसैलाई पनि यसले लोकेट नगर्ने भन्ने अर्थ लाग्ने भयो। त्यसैले मैले अहिले यहाँ के गरेँ भने सिम्पली यसरी एउटा सेट गर्नलाई मैले धर्का थाम्ने ल भनेको नल छ भन्ने कुरा बुझाउनलाई मैले के गरेँ भने यसमा अहिले केही पनि छैन। त्यसैले साइड बाइ साइड हेरौँ न। यसले कुनै एउटा पोइन्टर भेरिएबल जसमा कसैको पनि एड्रेस राखेको छैन भन्ने बुझाउनलाई यसलाई मैले सेट गरिदिएँ। यो स्टार्ट हामीले बनायौँ। अब हाम्रो नेक्स्ट काम भनेको के हुन्छ भन्दाखेरि हामी यसलाई म अहिले कम्प्लिट कोड लेख्दिनँ यहाँनिर, म तिमीलाई बुझाउनुको लागि कोड फ्र्यागमेन्ट मात्र लेखिरहेको छु। अब मलाई के चाहियो भन्दाखेरि एउटा नोड बनाउनु पर्यो। नोड भनेको मैले त ट्रेन बनाउनु छ, लिङ्क लिस्ट भनेको त मैले के गर्नु छ भन्दाखेरि चाहिँ लिङ्क्ड भएको लिस्ट बनाउनु छ। एउटा हामीसँग नोडमा एउटा डेटा हामी स्टोर गर्छौँ भनेको हाम्रो यो स्ट्रक्चरलाई हामीले यहाँ हेऱ्यौँ भने हाम्रो स्ट्रक्चरमा हामीसँग के छ भन्दाखेरि एउटा इन्फो पार्ट छ, एउटा लिङ्क पार्ट छ। त्यसो भए यो बनाएर हेरौँ यहाँनिर हैन। त्यो भनेको मैले यहाँ देखाउन चाहेँ तिमीलाई। अब मैले यहाँनिर चाहिँ एउटा नोड बनाउनु पर्यो भने सिम्पली मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यस्तो नोड क्रिएट गर्नलाई के सिन्ट्याक्स लेख्नुपर्छ होला, कसले भन्छ मलाई? यो क्रिएट गर्नलाई यसको नाम पनि म लेखिदिन्छु साइड बाइ साइड, सजिलो हुन्छ र यसको रेस्पेक्टिभ सिन्ट्याक्स पनि लेख्छु म। यसको नाम इन्फो अनि यसको नाम लिङ्क। मैले यो क्रिएट गर्नलाई मैले के गर्नुपर्छ होला, कसले भन्छ? कसैले नभन्ने? ल ठिकै छ, म आफै भने है त। यो क्रिएट गर्नको लागि मैले हिजो पनि लेखेको थिएँ। यसलाई सबैभन्दा सुरुमा मैले यो नोडलाई मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मेमोरी एलोकेट गर्नुपर्छ। त्यो मेमोरी एलोकेसन गर्ने भनेको यसको मेमोरी एलोकेसन गर्नको लागि मैले सिम्पली यसको मेमोरी यहाँ मैले यसरी मार्कअप गरेँ। यसलाई मेमोरी एलोकेट गर्नको लागि मैले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ म्यालोक हैन। यसलाई मेमोरी एलोकेट गर्नलाई म्यालोक, र मैले यो नोडको साइज कति छ म आफूले हिसाब गर्दिनँ, कसले गरिदिन्छ? मेरो साइज अफ भन्ने अपरेटरले हिसाब गरिदिन्छ। कसको साइज भन्दाखेरि यो नोडको साइज जति छ त्यति नै मेमोरी एलोकेट गर भनेर मैले भने साइज अफले। यसले मलाई मेमोरी एलोकेट गरिदिन्छ। यसले मेरो यो मेमोरी एलोकेट गरेर इन्फो र लिङ्क भन्ने पार्ट हो भन्ने कुरा बुझाउनलाई के गर्छ भन्दाखेरि चाहिँ मैले यसलाई टाइप कास्टिङ गर्नुपर्छ, किनकि यसले मेमोरी एलोकेट त गर्यो स्ट्रक्ट नोड टाइपको। अब यसलाई मैले अर्को भेरिएबलमा स्टोर गर्नको लागि त भनेको मैले त यहाँनिर त लिङ्क लिस्ट बनाउनु छ, त्यसो भए मैले यसको टाइप कास्टिङ गर्नु पर्यो। टाइप कास्टिङ गर्नलाई मैले लेख्नु पर्यो स्ट्रक्ट कुन टाइपको हो, यो नोड टाइपको हो। मैले यसलाई मैले के गर्छु टाइप कास्टिङ यसरी गर्छु। अब मैले यति लेखिसकेपछि यसलाई हेर है त। यो यति लेखिसकेपछि यसले के बुझाउँछ भन्दाखेरि चाहिँ यसले मलाई यो नोड क्रिएट गरेर दिन्छ। अब यो नोड क्रिएट गरेर दिइसकेपछि मैले यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन नोड मैले यहाँ बनाइरहेको छु म एउटा भेरिएबलमा ल्याएर राख्छु। कुनै एउटा भेरिएबल बनाउँछु जुन भेरिएबल भनेको कम्प्याटिबल हुन्छ यो टाइपको। सपोज मानौँ म यसलाई एउटा पी भन्ने भेरिएबल अथवा क्यू भन्ने भेरिएबल जे राखे पनि हुन्छ, त्यो तिम्रो इच्छा हो, यु क्यान चुज इट हैन। र सामान्यतया चाहिँ यो टेम्पोररी भेरिएबल, किनकि यो भेरिएबल भनेको हामी टेम्पोररी पर्पजको लागि युज गर्ने भएको भएर हामी टेम्प भन्ने लेख्ने गर्छौँ। सामान्यतया लेख्ने गरे हो, यो जे लेख्नुपर्छ तिमी जे लेख्न पनि पाउँछौ, तिमी फ्री छौ। तैपनि यो चाहिँ बुझ्नलाई सजिलो होस् भनेर टेम्पोररी भेरिएबल। यो टेम्पोररी भेरिएबलको टाइप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो यही टाइपको हुन्छ है, स्ट्रक्ट नोड एब्स्ट्रेक्ट यही टाइपको हुन्छ। तिमीले यो टेम्पोररी भेरिएबलमा यसको के राख्यौ एड्रेस राख्यौ। म यसलाई यसरी लेख्छु। अब मैले एउटा टेम्पोररी भेरिएबल बनाएँ, द्याट इज द पोइन्टर भेरिएबल विच इज दिस हैन। यसले यो भयो हैन, यो एउटा टेम्पोररी पोइन्टर भेरिएबल बनाएको मैले यो नोड टाइपको। अब यसमा मैले गर्न खोजेको के भने यसलाई इक्वलाइज गरिरहेको छु। इक्वलाइज गरेपछि के भयो, यसले एलोकेट गरेको जुन यो नोड छ यो नोडलाई अब यसले लोकेट गरिदिने भयो भनेपछि मैले यसलाई यसरी देखाउन पाउँछु, दिस क्यान लोकेट दिस है। यसले यसलाई लोकेट गर्छ। मैले यति बनाएँ। अब मेरो काम भनेको लिङ्क लिस्ट बनाउनु छ। मैले त यो कुरालाई स्टार्टमा जोड्नु छ भने चाहिँ स्टार्टमा भनेको टेम्पले जे काम गरेको छ त्यो स्टार्टमा राख्नुपर्ने छ। टेम्पले जसलाई लोकेट गर्छ त्यो स्टार्टलाई लोकेट गराउनु छ भने चाहिँ हामी मानौँ एउटा सपोज मानौँ यसको नोडको एड्रेस भनेको सपोज मानौँ, म अर्को कलर युज गर्छु यहाँनिर तिमीलाई हेर्न सजिलो होस्। हामीलाई यो नोडको एड्रेस सपोज मानौँ मेमोरीमा काहीँ न काहीँ गएर बसेछ। यसको एड्रेस भनेको सपोज मानौँ 4000 छ सपोज माने ल, 4000 छ यसको एड्रेस। अहिले टेम्पले यसको एड्रेस स्टोर गराएको छ त्यो भनेको 4000 छ।
अब मैले यो 4000 कसलाई दिनु पर्यो स्टार्टलाई दिनु पर्यो यदि स्टार्टमा मैले यो भ्यालु दिएँ भने 4000 दिएँ भने मैले यहाँनिर लेखेँ ल 4000 दिएँ भने यहाँ देखिएन ओके यो स्टार्टमा फेरि बनाउँछु त्यसो भए है यसलाई कोरौँ अनि फेरि बनाऊ है त त्यसो भए ओके यसमा केही लेखेर ओभरराइट गरेर चाहिँ म मेटाउन सकिहाल्छु मेटाउनलाई सजिलो होस् भनेर यो स्टार्टमा फेरि बनाउँछु है त भनेपछि मैले यो 4000 के गर्न आँटिरहेको छु भन्दाखेरि चाहिँ यो स्टार्टलाई दिन आँट्दैछु यहाँ हेर है अब मैले यो 4000 यहाँ हेर अब मैले के लेख्नु पर्यो भने यो स्टेटमेन्ट लेख्छु यहाँनिर अनि त्यसको रेस्पेक्टिभ काम गर्छु टेम्प त बन्यो टेम्पले त्यो कन्टेन्ट राख्यो अब त्यो कन्टेन्ट राखिसकेपछि मैले के गर्नु पर्यो भन्दाखेरि स्टार्टमा यसको भ्यालु मैले राख्नु पर्यो हैन त्यो कन्टेन्ट लिंक लिस्ट बनाउनको लागि त्योभन्दा अगाडि त्यो इन्फो र लिंकमा पनि केही भ्यालुहरु भरौँ ल अनि केही भ्यालु राखौँ न केही भ्यालु हामी राखौँ जस्तो यसमा हामीले केही कन्टेन्ट राख्न आँट्दैछौँ त्यो कन्टेन्ट भनेको हाम्रो ल सपोज मानौँ यसको मैले 20 राख्न चाहे अनि लिंकमा चाहिँ हामी अहिले केही पनि राख्दैनौँ यसको अर्थ यसलाई खाली राख्दियौ हैन लिंकलाई खाली राख्दियौ दिस इज एम्प्टी हैन अहिले केही पनि छैन यसले कसैलाई लोकेट गरिराको छैन म खाली छ मैले सेट गरे भने पछि फेरि मलाई यहाँ झर्को हुन्छ त्यो खासमा कपीमा त सेडै गरेर देखाउँदा राम्रो हुन्थ्यो हैन तिमीलाई हेर्नलाई सजिलो हुन्थ्यो अहिले चाहिँ मैले यतिकै केही पनि गरिन यो अहिले खाली छ एम्प्टी छ भन्ने बुझ्यौ तिमी अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो काम भनेको हामीले कसरी लेख्छौं भन्दाखेरि हेर यो टेम्पोररी जुन मैले नोड बनाएको छु यो त पोइन्टर हो त्यसैले मैले यसको इन्फो पार्ट कोड लेख्दाखेरि कसरी लेख्छु भने इन्फोमा मैले 20 राखे ठीक छ र दोस्रो काम भनेको टेम्पको लिंक जुन पार्ट छ भनेको पोइन्टर पार्ट एड्रेस पार्ट भनौं त्यसमा म अहिले के गर्छु नल राख्छु जसरी मैले स्टार्टमा नल राखे यसरी त्यसमा पनि नल राख्छु अब यति भइसकेपछि मेरो एउटा नोड तयार भयो यसमा कन्टेन्ट पनि भरियो यसको एड्रेस पनि टेम्पले राखिसकेको छ अब मैले स्टार्टमा यो कन्टेन्ट मैले राख्न पाउँछु त्यो भने लिंक लिस्ट बन्छ पहिलो चोटी लिंक लिस्ट बनाउँदाखेरि त हामीलाई केही प्रब्लमै भएन किनकि हामी स्टार्ट भन्ने भेरिएबलमा के राख्दै पुग्यो सिम्पली टेम्प राख्दै पुग्यो यदि मैले स्टार्टमा टेम्प राख्दिने बित्तिकै के हुन्छ अब भने यसमा हाम्रो यो जुन एड्रेस छ 4000 यो 4000 स्टार्टमा आएर बस्छ दैट मीन्स द नोड can be located by this start र हामीले लिंक लिस्ट बनाउनलाई हामीले पहिलो चोटी एउटा नोड यो हेडरमा जोड्यौं भनेको त्यो स्टार्टमा हामीले जोड्यौं अब हाम्रो यसरी नै अब एउटा मात्रै नोड बनाएर त लिंक लिस्ट कम्प्लिट भएन हामीले क्रिएट गर्दा त यो इटरेटिभ रूपमा हामीले क्रिएट गर्न पाउनु पर्यो भनेको नेक्स्ट टाइम पनि हामीलाई फेरि के गर्नु पर्यो अर्को नोड पनि यसमा जोड्न सक्ने हुनु पर्यो नि हामीले हैन भनेको लिंक लिस्टमा त अब हामीले यसमा लिस्ट बनाउँदै जाने हो थप्दै जाने हो त्यसैले फेरि नेक्स्ट टाइम हामी नोड बनाउँछौं नेक्स्ट टाइम हामी नोड बनाउँछौं भन्नुको अर्थ तिमीले बुझिहाल्यौ होला नेक्स्ट टाइम नोड बनाउनको लागि हामीले यो नोडमा फेरि त्यही कुरा आउँछ भनेको इन्फो पार्ट र लिंक पार्ट नै चाहिने हो भनेपछि यो कुरा त अघि नै लेखिसकेका छौं हामीले कोडमा लेखिसकेका छौं हैन इन्फो पार्ट र नोड पार्ट भनेको त यसले नै दिइहाल्छ फेरि हामीलाई फेरि यसैले दिन्छ यही कोड भनेको नेक्स्ट टाइम फेरि हामी अर्को पाली हामीले नोड बनाउन लान फेरि हामीले यसरी नै एउटा टेम्पोररी भेरिएबल बनाउन सक्ने भयौं अब हाम्रो टेम्पोररी भेरिएबल भनेको अघिको यो टेम्पोररी भेरिएबल त अघि नै अब डिस्ट्रोय भयो भन्ने सोचौं फेरि नेक्स्ट टाइम हाम्रो टेम्पोररी भेरिएबल यो बन्ने भयो त्यसैले यसलाई लोकेट गर्छ त्यसले नेक्स्ट टाइम हामीसँग यसको पनि म बनाइन्छु यहाँनेरि ओके यसको पनि रातोमै बनाऊ तिमीलाई हेर्न सजिलो हुन्छ हामीसँग नेक्स्ट टाइम अर्को भेरिएबल छ यसको मानौं यसलाई पनि टेम्पै भनौं त्यो पनि लुप लेख्न सजिलो हुन्छ अहिले टेम्पै भन्ने भेरिएबल बन्यो हैन यो बिर्सिदेऊ यो हराइसक्यो भन्ने सम्झिदेऊ है यो हराइसक्यो अब यो हाम्रो हराइसक्यो यो अब गइसक्यो हैन अब यो काम सिद्धियो पहिलो चोटीको काम सिद्धिसक्यो दोस्रो पाली नेक्स्ट टाइम पनि के हुने भयो भन्दाखेरि यो काम यसले टेम्पोररी भेरिएबल यसलाई लोकेट गर्ने भयो हैन यो नोडलाई यसमा हामीले केही कन्टेन्ट राख्छौं त्यो भनेको सपोज अघि 20 राखेका थियौं अर्को पाली ल सपोज यसमा 45 राखौं लिंक पार्टमा हामीले केही पनि राख्दैन भने नल राख्छौं यही काम रिपिट हुने भयो तर अब हाम्रो यो काम भनेको स्टार्ट इक्वल्स टु टेम्प चाहिँ यसमा गर्न पाइएन यदि तिमीले स्टार्ट इक्वल्स टु टेम्प गर्यो भने के हुन्छ यो नोडको इन्फर्मेसन हराउँछ यो त हराउनु भएन नि हैन यो नोडको इन्फर्मेसन त हराउनु भएन नि यो त हामीसँग रहिरहनु पर्यो हामीले त यसको लिंकमा चाहिँ यो टेम्पलाई जोड्नु पर्यो भनेपछि हामीले अब यहाँनेरि एउटा कन्डिसन चेक गर्नु पर्यो किनकि अब हामीले यो काम सिधै गर्न पाउँदैन पहिलो चोटी भएको भएर सिधै पाएको थियौ तर अब दोस्रो पाली अथवा भनेको अघिदेखि लिंक लिस्टमा नोड छैन भने इम्प्टी छ त्यसलाई हामी यसरी भन्छौं यदि लिंक लिस्ट इम्प्टी छ भने तिमी स्टार्टमा टेम्प राख्न पाउने भयो इम्प्टी कसरी थाहा हुन्छ हाउ लिंक लिस्ट इज एम्प्टी होला स्टार्ट नल भयो भने
यस यस द्याट इज गुड। हामीले थाहा पाउने नि त्यही हो। त्यसैले उ त्यहाँ स्टार्ट इक्वल्स टु टेम कस्तो बेला लेख्न पाइन्थ्यो भन्दाखेरि हामीले इफ कन्डिसन लेख्थ्यौँ, इफ स्टार्ट इक्वल्स टु नल थियो भने हामी त्यहाँनिर के गर्न पाउँथ्यौँ, हामी यो काम गर्न पाउँथ्यौँ भनेको अघि हामीले लेखेको स्टेटमेन्ट त्यो भनेको स्टार्ट। अहिले हामी कोड लेख्दाखेरि यसलाई कम्प्लिट गर्छौँ। अहिले मैले तिमीलाई बुझाउन मात्रै खोजिरहेँ। यसरी स्टार्ट इक्वल्स टु टेम लेख्थ्यौँ। तर अदरवाइज यदि यो होइन भने एल्सको केसमा हामीले के गर्नु पर्थ्यो, एल्स अथवा एल्स नलेखे पनि त्यो होइन भने भनेर सिधै भन्ने गएको। अदरवाइज के हुन्छ, हामीले के लेख्नुपर्छ त्यसो भए, हामी स्टार्ट इक्वल्स टु टेम गर्न पाउँछौँ, पाउँदैनौँ। त्यसो भए हामी के गर्नुपर्छ ल भन, हाउ टु जोइन दिस टेम टु दिस लिङ्क, हाउ टु जोइन, कसरी जोइन गर्ने। यहाँ हेर सिम्पल छ लजिक। हामी के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो लिङ्क लिस्टलाई ट्राभर्स गर्छौँ। हिजो हामीले ट्राभर्स गर्ने काम यहाँ छ। हामी लिङ्क लिस्टलाई ट्राभर्स गर्छौँ, काम भनेको ट्राभर्स गर्छौँ। ट्राभर्स गरेर कहाँसम्म पुग्छौँ मैले यता लेख्दैछु ल। ट्राभर्स गरेर कहाँ पुग्छौँ भने ट्राभर्स लिङ्क लिस्ट इन द लास्ट नोड, होइन लास्ट नोड। तिम्रो एउटा त्यस्तो लिङ्क लिस्टमा तिमी के गर्छौ, ट्राभर्स गर्छौ। कहिलेसम्म ट्राभर्स गर्छौ भन्दाखेरि चाहिँ लास्ट नोडमा नपुगुन्जेलसम्म तिमी ट्राभर्स गर्छौ। सपोज मानौ हाम्रो यो केसमा हामीलाई लास्टमा जोड्नु छ नि त, होइन यो लिङ्क लिस्टमा त लास्टमा जोड्नु छ भने चाहिँ यसमा जोड्नु छ भने त हामी पहिले त यो ठाउँसम्म आइपुग्नु पऱ्यो नि, यो लिङ्क लिस्टको यो हाम्रो नोडसम्म त आइपुग्नु पऱ्यो। त्यसैले हामी के गर्छौँ भन्दा एउटा लुप लेख्छौँ जसमा हामी त्यो लिङ्क लिस्टको अन्तिम नोडसम्म पुग्छौँ। त्यसको लागि हामी वाइल लुप चुज गर्छौँ। ठिक छ। कसरी जान्छौँ भन्दाखेरि चाहिँ कहिलेसम्म जान्छौँ भन्दाखेरि हिजोको जस्तो एउटा लोकल भेरिएबल बनाउँछौँ। हिजो हामीले बनाएको थियौँ, याद छ तिमीलाई, पी भन्ने एउटा लोकल भेरिएबल बनाएको थियो है, याद छ? यस यस, हामी एउटा पी भन्ने लोकल भेरिएबल बनाउँछौँ। म यहीँनिर देखाउँछु, त्यसो भए एकदमै मेस भइसक्यो यहाँ हुन चाहिँ, र पनि एउटा यहीँ देखाउँछु है त। एउटामा पी ल मेस भएको थियो, राम्रै भयो होइन, गयो त्यो कन्टेन्ट हरायो होइन। यहाँ कसैले रिक्वेस्ट कन्ट्रोल गर्यो भने जान्छ कि, यहाँ कसैले रिक्वेस्ट कन्ट्रोलै गरायो हो, गिभ कन्ट्रोल भन्ने यहाँ मलाई अप्सन आयो नि त, त्यसैले त्यो गयो। कसैले थिचिदियो कि त्यहाँनिर, ठिकै छ, त्यो जानेर थिच्यो कि नजाने थिच्यो थाहा छैन, तर त्यो त्यसो नगरेको तिमीलाई राम्रो हुन्थ्यो। स्क्रिनसट पनि गरेको थिइनँ मैले आजको चाहिँ फेरि, ठिकै छ, त्यो पछि भिडियोमा त हेर्न मिलिहाल्छ है त। अब हामी यसमा आउँ, केही छैन, मैले मेस भएको थियो, मैले मेटाउनै पर्ने थियो, राम्रै भयो भन्छु म त, जे हुन्छ राम्रैको लागि हुन्छ। अब हेर, ट्राभर्स गर्ने भन्ने कुरा, मेरो यो स्टार्ट नोड हो, यहाँ हेरौँ, हामीसँग एउटा लिङ्क लिस्ट छ। हामी कसरी चाहिँ लास्टमा लगेर जोड्छौँ, किनकि हामीलाई त अब पहिलो नोडमा जोड्न त सजिलो छँदै थियो होइन, तर हामीलाई चाहिँ पहिलोमा होइन, अब हामीलाई चाहिँ लास्टमा जोड्नु छ। किनकि लिङ्क लिस्ट बनाउँदाखेरि हामी हरेकचोटि लिङ्क लिस्ट क्रिएट गर्दाखेरि हामी इन्डमा जोड्छौँ, भनेको यो हाम्रो पहिलोचोटि एउटा नोड बनेको छ भन्ने हामीले अहिले बनाइसकेको छौँ। त्यसैले म यसैबाट अगाडि बढेँ है। हाम्रो लिङ्क लिस्टमा अब एउटा नयाँ नोड बनाएको छ, म यसको कलर कोड चेन्ज गरेँ। मसँग एउटा लिङ्क लिस्टमा अर्को नोड बनाएको छ, त्यो नोडमा मलाई जोड्नु छ। मसँग लिङ्क लिस्टमा यस्तो छ। अब म कहिलेसम्म जान्छु भन्दाखेरि म एउटा लोकल भेरिएबल बनाउँछु, पी भन्ने लोकल भेरिएबल, जो पोइन्टरै हुन्छ है, जहिले पनि स्ट्रक्चर पोइन्टरै हुन्छ, पोइन्टर बिना त कामै गर्दैन, यही नोडलाई यसले रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ। पहिलोचोटि हामी के गर्छौँ भन्दाखेरि स्टार्टको भ्यालु पीमा राखिदिन्छौँ। भनेको हामी के गरिदिन्छौँ भन्दाखेरि हाम्रो लजिक के हुन्छ भने हामी पीमा स्टार्ट राखिदिन्छौँ। पहिलो काम भने त्यो हुन्छ लोकल भेरिएबल बनाएर, त्यो भनेपछि यसले पहिलो नोडलाई यसले के गर्छ, लोकेट गर्छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि कम्पेयर गर्छौँ, हाम्रो वाइल लुप हामी लेख्छौँ, वाइल लुप हामी घुमाउँछौँ। कहिलेसम्म जाने भन्दाखेरि चाहिँ पी चाहिँ होइन, जुन हाम्रो पी छ नि, हाम्रो पीको लिङ्क भनेको हाम्रो यहाँनिर जुन लिङ्क भ्यालु छ त्यसको भ्यालु चाहिँ के हुनु भएन, नल हुनु भएन, योसम्म जान्छौँ कि हामी। हिजो लेखेको लजिकमा र आज लेखेको लजिकमा अलिकति थोरै फरक छ। हिजो हामीलाई हरेक इलिमेन्ट्स देखाउनु थियो, त्यसैले लास्ट नोडमा हामी सिधै पुग्थ्यौँ। हामी यहाँनिर एक स्टेप अगाडि बस्छौँ, भनेको पीको लिङ्क चाहिँ नल छ कि छैन भनेर चेक गर्छौँ, पीको लिङ्कलाई चेक गर्छौँ है। भन्न खोजेको यहाँ हेर, यो हाम्रो इन्फो पार्ट हो अनि यो चाहिँ हाम्रो के हो, लिङ्क पार्ट हो। त्यसैले हामी यहाँ के चेक गर्छौँ भन्दाखेरि पीको लिङ्क चाहिँ नल छ कि छैन भनेर चेक गर्छौँ। हिजोकोमा चाहिँ के थियो भने पी नल छ कि छैन भनेर चेक गर्थ्यौँ, पीको भ्यालुलाई चेक गर्थ्यौँ, पी अन्तिममा पुगे कि पुगेन भनेर चेक गर्थ्यौँ। आज चाहिँ हामी पी अन्तिममा पुग्नु भएन नि, अघिल्लो नोडमा पुग्नु पऱ्यो नि, किनकि हामी त यो नोडबाट अगाडि जोड्नु छ नि। त्यसैले पीको लिङ्क चाहिँ नल छ भने, अहिले त हाम्रो यहाँनिर यो नल भएको छ, यो त हाम्रो इनिसियली यो नल छ, मैले सेडेड गर्नलाई मैले यो युज गरेँ यसरी, यो नल छ अहिले त होइन, यसमा केही पनि छैन।
कसैलाई पनि यसले लोकेट गरिरहेको छैन। त्यसैले मैले यो कुरा चेक गर्छु क्या, यदि यो p को लिङ्क नल नभएको अवस्थासम्म जानको लागि हामी के गर्छौँ, यदि त्यस्तो रहेछ भने हामी के गर्छौँ, हरेकचोटि p लाई अपडेट गर्छौँ। p को भ्यालु कसरी अपडेट गर्छौँ, p को भ्यालु हामी लिङ्कले अपडेट गर्दै जान्छौँ, हामी अगाडि बढ्छौँ। अब यति भइसकेपछि चाहिँ हामी फाइनल्ली के गर्छौँ भने यो लुपले के काम गर्छ सबैले बुझेको छ होला जस्तो लाग्छ मलाई। लुप बुझ्ने मान्छेले यो कुरा बुझा हुन्छ। यो लुपले के काम गर्छ कसले भन्छ मलाई? यदि p को लिङ्क चाहिँ नल रहेनछ भने हामी के गर्छौँ, p को लिङ्कलाई p मा अपडेट गर्छौँ। हरेकचोटि नेक्स्ट एड्रेस हामी यसमा राख्दै जान्छौँ। अहिले त एउटा मात्र छ, त्यसैले पहिलोचोटि नै यो वाइल लुप फल्स हुन्छ हैन? यो त पहिलोचोटि नै फल्स हुन्छ नि पहिलोचोटि। अब त्यो जोड्दै जान्छु अनि म यहीँ देखाउँछु तिमीलाई। अब त्यसपछि हामी फाइनली बाहिर आएर के गर्छौँ भन्दाखेरि चाहिँ हामीले गर्न आँटेको काम के हो, जोड्न आँटेको नि त। केमा जोड्न आँटेको भन्दाखेरि टेम्प भन्ने अघि बनाएको थियौँ नि, मैले फेरि यहाँ बनाइनँ ल। टेम्प भन्ने जुन बनाएको थियौँ त्यो चाहिँ कसकोमा जोड्छौँ, हामी p को लिङ्कमा जोड्छौँ। टेम्पलाई भनेको हामी यसरी टेम्पको भ्यालुलाई हामी राखिदिन्छौँ, किनकि टेम्पले यहाँनिर यसरी बुझौँ, म यहाँनिर बनाइन्छु। हामीसँग टेम्प भन्ने एउटा भेरिएबल छ, यो पोइन्टर भेरिएबल, जसले चाहिँ एउटा नोड बनाएर राखेको छ र यसले कसलाई लोकेट गरेको छ, यसलाई लोकेट गरेको छ यहाँनिर हैन। अनि यो लोकेट गरेको यो कन्टेन्टलाई हामीले के गर्न आँटेको, यसलाई लिङ्क अप गरिदिन खोजेको। हामीले गर्न खोजेको चाहिँ यो नोडलाई अब हामीले के गर्न खोजेको, यसमा राख्न खोजेको हो। यसमा राख्नको लागि हामीले के गर्यौँ, हामीले लजिक के गर्यौँ, हामी यो लिङ्क लिस्टको अन्तिम नोडको अगाडिपट्टि बस्यौँ, भनेको त्यो नोडलाई पोइन्ट आउट गरेर बस्यौँ। र त्यो पोइन्ट आउट गरेर बसिसकेपछि अब नेक्स्ट नोडमा जोड्नलाई सजिलो भयो, किनकि p को लिङ्कमा हामी टेम्पोरेरीलाई जोड्छौँ। यो टेम्पोरेरी नोडलाई जोड्छौँ, दिस इज द टेम्पोरेरी नोड। अब नेक्स्ट टाइम हेर, अब यो नोड जोडिसक्यौ नि हैन। नेक्स्ट टाइम फेरि नोड जोडिसकेपछि अब के भयो भन्दाखेरि चाहिँ तिमीले अब नेक्स्ट टाइम फेरि यही लजिकलाई हेर त। तिमीले सपोज अब नयाँ नोड तिमीसँग बनाएछ, सरी तिमीसँग नयाँ नोड बनाएछ, तिमी नयाँ नोड यसमा जोड्नु छ है। फेरि नेक्स्ट टाइम नोड जोड्नु छ भने यो नोडलाई कसले लोकेट गरिरहेछ, हामी लुपमा छौँ, टेम्पोरेरी भनौँ, टेम्पले यसलाई लोकेट गरिरहेछ। नेक्स्ट टाइमको कुरा है, फेरि नझुकिनु है, यो अगाडिको मैले मेटाइनँ यहाँनिर। टेम्पले यसलाई लोकेट गरिरहेछ, यो नोड हाम्रो टेम्पको नोड भयो। अब यो नोड मैले यसमा जोड्नु छ हैन, मेरो काम भनेको यसको एड्रेस यसलाई दिनु छ। यसलाई दिनको लागि म त फेरि जहिले आउनु पर्यो त स्टार्टबाटै आउनु पर्यो, त्यसैले मेरो कोड सुरु हुन्छ यही p बाट। सुरु हुने त फेरि यसैबाट हो हैन, यहीँबाट सुरुवात हुन्छ मेरो कहानी त जहिले पनि। भनेपछि मैले पहिलोचोटि के गर्छु, स्टार्टलाई p मा राखिदिन्छु हैन। त्योभन्दा अगाडि एउटा कन्डिसन चेक गर्छु, इफ स्टार्ट इक्वल इक्वल्स टु नल छ भने हामी सुरुमै सकिदिइहाल्यौँ, त्यो खाली रहेछ एउटा जोड्दै भइगयो। रहेनछ भने हामी यस्तो सुरु गर्छौँ, फेरि स्टार्टलाई हामी p मा राख्छौँ। त्यसपछि हामी फेरि लुप लेख्छौँ, कहिलेसम्म जाने भन्दाखेरि p को लिङ्क चाहिँ नल नहुन्जेलसम्म। यो लजिकमा हेर त, अब चेक गर त, p को लिङ्क त अब यहाँ नल छैन नि हैन, छैन नि पहिलोचोटि यहाँ छैन। छैन भनेपछि हाम्रो यो लुपभित्र गयौँ, लुपभित्र यसले के गर्छ, p को लिङ्कलाई p मा अपडेट गर्छ। p को लिङ्कलाई p मा अपडेट गर्छ भन्नुको अर्थ p को लिङ्क भने यो भ्यालु भनेको कसको एड्रेस, यसको एड्रेस। त्यसो भए अब यसले कसलाई लोकेट गर्छ, p ले यसलाई लोकेट गर्छ। अब नेक्स्ट टाइम हैन, अनि अब फेरि चेक गर्छ यसले, फेरि चेक गर्दा वाइल लुप के हुन्छ, अब फल्स हुन्छ, किनकि अब त p को लिङ्क अब नल छ। भनेको p को लिङ्क भनेको अहिले यहाँ कहाँ को हो, यो हैन, यो नल छ नि त अहिले। यो नल भएपछि यो वाइल लुप फल्स भयो, फल्स भएपछि बाहिर आयो। बाहिर आएपछि हामी यो नोडले यसलाई, यो p ले यसलाई रिप्रेजेन्ट गरिरहेछ। यसले काम गर्छ, भिजुअली नै बुझ्नुपर्छ यो हैन। अब यो कति क्लियर हुन्छ थाहा भएन हैन, मेरो यहाँनिर अलिकति तिमीलाई देखाउनलाई अलिक गाह्रो भइरहेछ यहाँनिर हैन, यो चित्र कति देखिरहेको थाहा छैन। अनि यो जुन हाम्रो रिप्रेजेन्टेसन गरिरहेछौँ, यो नोडलाई p ले लिङ्कअप गरिरहेछ हैन, पोइन्ट आउट गरिरहेछ। त्यसो भए यो नोडमा हामी आइपुग्यौँ अहिले। अब हाम्रो काम फाइनल्ली हेर, टेम्पलाई हामीले p को लिङ्कमा राख्यौँ। p को लिङ्क भनेको यो कोठा हो। अब टेम्पलाई हामीले यसमा राख्नु भनेको यसको एड्रेस यसमा दियौँ भनेको अब यसले यसलाई लोकेट गर्न सक्छ। यसरी हामी लिङ्क लिस्ट बनाउँदै जान्छौँ, भनेको यति कोड लेखेको भरमा हामी लिङ्क लिस्ट बन्दै जान्छ। फेरि नेक्स्ट टाइम अर्को नोडमा पनि यही कुरा हामी हेर्न सक्छौँ। सरी हेर्ने एउटा लास्ट हेरौँ न, यदि यो कोड बुझिसक्यो भने त आइसक्यो होला कुरा, लगभग आइसक्यो जस्तो लाग्छ मलाई। अब यति भएपछि फेरि हामीसँग यहाँनिर यो नोड हामीसँग छ, हामीले यो बनाएको छौँ, एउटा टेम्पोरेरी नोड हामीसँग छ। यसमा हामीले एड्रेस राखेछौँ, कसको भन्दाखेरि यसको एड्रेस हामीले राखेछौँ हैन। यो नोड यसमा अभाइलेबल छ। अब हामीलाई के गर्नु छ, यसको लास्टमा यो हामीले यसलाई ल्याएर यहाँनिर जोड्नु छ हैन, यसमा जोड्नु छ। भनेपछि यो जोड्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो टेम्पको भ्यालु यो नोडमा दिन्छौँ। यो नोडमा आइपुग्नको लागि हामी फेरि के गर्छौँ, यही p को सहारा लिन्छौँ। हाम्रो सहारा यही हो है जहिले पनि,
फेरि सुरुबाटै आउँछौँ किनकि यो बिचको नोड त कहीँ पनि हुँदैन। लिङ्क लिस्टमा जहिले पनि फर्स्टको हेड मात्रै हुन्छ, अरू सबै के हुन्छ लिङ्कअप भा हुन्छ। नेक्स्ट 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 थाहा पाउनको लागि तिमी के गर्नुपर्छ, त्यो नेक्स्टमै जानुपर्छ। मैले तिमीलाई किताबको एउटा लाइब्रेरीको किताबको एक्जाम्पल दिएको थिएँ नि होइन, यो पेज नम्बरमा छ त्यो पेज नम्बरमा छ भने जो स्टार्टै थाहा भएन भने त्यो पेज नम्बरको कुरै हामीसँग हुँदैन नि होइन। त्यसैले यो स्टार्टबाट हामी जान्छौँ। फेरि नेक्स्टमा फेरि हेर त पीको लिङ्कलाई चेक गर्छौँ, नल छैन त्यसैले भित्र आयो होइन। अब फेरि अपडेट गर्यो, पीले यसलाई लोकेट गर्छ, अघि भइसकेको कुरा यहाँ छँदैछ। नेक्स्ट टाइम फेरि तिमी के गर्छौ, फेरि पीको लिङ्कलाई चेक गर्छौ, यहाँ पनि नल छैन किनकि यसमा कसै न कसैको एड्रेस बसिसकेको छ, त्यसैले नल छैन भने फेरि भित्र आयो। पीको लिङ्कलाई तिमीले पीमा राख्यो, पीको लिङ्क भनेको अब को हो, यहाँ छ, यो भनेको नल हो, पीमा आएर बस्यो। यसको अर्थ अब पीले कसलाई लोकेट गरिरहेको छ, यहाँनिर यसको चित्र यहाँ बनाऊ। पीको लिङ्क पीले यसलाई लोकेट गरिरहेको छ, अहिले यहाँ आइपुग्यो नि होइन। अब पी यहाँ आइपुगिसकेपछि यसको नल भएको छ, नल भएको भएर भ्यालु फल्स भयो। बाहिर आएपछि टेम्पलाई पीको लिङ्कमा राख्यो, त्यो भनेको टेम्पको भ्यालु यो पीको लिङ्कमा राख्दाखेरि यसले अब यसलाई करेक्टली यसलाई लोकेट गर्न सक्छ। हामी यसरी देखाउन सक्छौँ हो। त्यसैले हामी यसले काम गर्दो रहेछ भन्ने भयो। सिम्पल, केही पनि छैन, तिमीले त्यत्रो धेरै केही सोच्नु पर्दैन, कोड रट्नुपर्ने कुरा पनि होइन। तर यसलाई भिजुअल्ली बुझ्यो भने तिमीलाई सजिलो हुन्छ। हिजो हामीले लेखेको दुईवटा कुरा र आज लेखेको हाम्रो यो एउटा कुरा, यो आज हामीले क्रिएट गरेको हो। यसलाई इन्टिग्रेट गरेर अब म तिमीसँग कोड लेख्छु। यो भिजुअल्ली तिमीले यहाँबाट देख्यौ जस्तो लाग्छ मलाई। यदि तिमीलाई यो कुरा यदि क्लियर भए जस्तो लाग्दैन भने तिमी एक्चुअली क्लास यो हामीले लिएको क्लासको भिडियो फेरि हिजोदेखि अथवा अस्तिको क्लासदेखि हेर, स्ट्रक्चर पोइन्टरदेखि हेर, तिमीलाई अलिकति सजिलो हुन्छ। त्यो लिङ्कअप भेट्छौ तिमीले, त्यो फ्लो तिमीले भेट्छौ जस्तो लाग्छ मलाई। र अझ सपोर्टको लागि तिमी किताब पनि पढ्न सक्छौ। सिन डेफ भन्ने एकदमै राम्ररी लेखिदिएको छ, त्यसले स्ट्रक्चर पोइन्टरको एप्लिकेसनलाई राम्ररी बुझाइदिएको छ जस्तो लाग्छ मलाई। त्यो हेरेर पनि अझ बढी क्लियर हुन्छ होला, यसलाई थप तिमीलाई बुझ्न सकेको छ जस्तो लाग्छ। ओके, अब कोड लेखौँ है त। मेन कुरा भनेको कोड हो तिम्रो लागि, किनकि प्रोग्रामरले कोडै लेख्नुपर्छ। मैले अहिले भर्खर भनेको कुरा म तिमीलाई मिटिङ च्याटमा राखिदिन्छु, ठिक छ। अघिको चाहिँ अगाडिको हरायो, मैले क्षमा चाहेँ। त्यो पछि तिमीले भिडियोबाट भेट्न सकिहाल्छौ। कसैले रिक्वेस्ट कन्ट्रोल गरिदियो भने त्यो हराउँछ कि मेरोमा। ओके, कसैले त्यो जानेरै गरिदिएको हुन पनि सक्छ, नजानेर पनि गरे हुनसक्छ, क्षमा चाहेँ। मैले कसैलाई आरोप लगाएको होइन है। ओके, हामी अब फाइनल कोड लेखौँ है त। लिङ्क लिस्ट नै भन्छु म यसलाई। क्रिएट ट्राभर्स एन्ड सर्च, हामी तिनवटा काम गर्छौँ है यसमा, तिनटै काम गरौँ। अब यो चाहिँ खासमा सबै कुरा एउटै फङ्सनभित्र लेख्दा मेस हुन्छ, त्यसैले म चाहिँ फङ्सन बनाएर लेख्न रुचाउँछु ल यसलाई चाहिँ। प्रोग्राम लेख्दाखेरि फङ्सन लेखौँ किनकि फङ्सन पढिसकेका छौँ। फङ्सनले हाम्रो कोडलाई अर्गनाइज गर्न सघाउँछ होइन, हामी सबैले बुझिसकेको कुरा हो त्यो होइन। म यहाँनिर मेमोरी एलोकेसन पनि गर्दैछु, त्यसैले म मेरो मेमोरी एलोकेसन गर्नको लागि मैले युज गर्ने हेडर फाइल stdlib.h युज गर्छु। ओके, अब मलाई यहाँनिर एक दुईवटा काम गर्नु छ। एउटा पहिले स्ट्रक्चर बनाऊ होइन, नोड। यसमा मसँग दुईवटा पार्ट छ, एउटा इन्फो पार्ट, मैले यहाँ इन्टेजर राखिरहेको छु, त्यहाँ क्यारेक्टर, फ्लोट, स्ट्रिङ जे पनि हुनसक्छ है इन्फो पार्टमा। त्यो चित्र भिजुअल्ली जुन बुझिरहेको छु एक्ज्याक्टली त्यही कुरा हो, तिमी त्यसरी डिल गर्न सकिहाल्छौ। स्ट्रक्ट नोड, नोड सेल्फ रिफरेन्सियल पोइन्टर बनाउँदैछु, आफैले आफैलाई रिफरेन्स गर्ने पोइन्टर। यसको नाम लिङ्क लिस्टमा अघि जे लेखेको चित्रमा त्यही लेख्दैछु यहाँनिर। र म एउटा हेडर नोड बनाउँदैछु, त्यो भनेको पोइन्टर नै हो होइन, यसले लोकेट गर्छ हाम्रो नोडलाई। र इनिसियल्ली यसको भ्यालु नल छ, हामी यो राखिदिन्छौँ जहिले, किनकि लिङ्क लिस्ट इम्टी छ भन्ने थाहा पाउने पनि यसैबाट हो होइन। त्यसैले अब हामी कोड लेखौँ, सिम्पल हामी कोड लेख्न सकिहाल्छौँ। सबभन्दा सुरुमा सर्च गर्ने भन्दा पनि सबभन्दा सुरुमा ट्राभर्स गर्ने कोड लेखौँ ल। डिस्प्ले भनौँ न है, ट्राभर्स, डिस्प्ले लेखे पनि हुन्छ, ट्राभर्स लेखे पनि हुन्छ। डिस्प्ले गर्ने कोड लेखौँ। डिस्प्ले फङ्सन रिटर्न केही पनि गर्दैन यसले। डिस्प्ले गर्नको लागि हामीलाई के चाहियो सबैभन्दा सुरुमा भने लिङ्क लिस्ट इम्टी छ कि छैन पनि चेक गर्नु राम्रो हो। इम्टी छ भने त के डिस्प्ले गर्नु छ र होइन। त्यसैले एउटा टेम्पोररी भेरिएबल पनि बनाऊ, स्ट्रक्ट नोड। टेम्पोररी भेरिएबललाई मैले यहाँ पी नै भन्न रुचाएँ, मैले जहिले तिमीलाई पी भनेर एक्जाम्पल दिइरहेको छु त्यसैले मैले यहाँ पी नै भने ल। त्यो ट्राभर्स गर्न युज गर्न खोजेको पी। र अब मैले यहाँनिर सबैभन्दा सुरुमा के चेक गर्छु भन्दाखेरि चाहिँ स्टार्टको भ्यालु चेक गर्छु। इफ स्टार्ट इक्वल्स टु नल,
स्टार्ट इक्वल्स टु नल छ भने हामी के गर्छौँ यो त इम्प्टी छ हैन डिस्प्ले केही गर्नु परेन नि हैन इम्प्टी भन्ने लिंक लिस्ट इज इम्प्टी भन्ने हुन्छ लिंक लिस्ट इज इम्प्टी यो इम्प्टी छ त्यसैले यसमा केही पनि देखाउनु छैन भनेर हामी यसरी भन्न सक्छौं लिंक लिस्ट इज इम्प्टी भन्ने एक दिने बानी गर्दा राम्रो हरेकचोटि डिस्प्ले हुँदाखेरि नयाँ लाइनमा डिस्प्ले होस् न है अब इम्प्टी छ भने त किन अगाडि बढिरहनु पर्यो रिटर्न भनेर लेख्न पाइन्छ है यहीँबाट सिधै रिटर्नले के गर्छ थाहा छ है थाहा छ रिटर्न केही नलेख्दा नि हुन्छ सर हुन्छ रिटर्न भन्ने किवर्डले के गर्छ भने फंक्सनबाट रिटर्न हुन सघाउँछ किनकि यहाँ त रिटर्न गर्न पाइदैन नि त भ्याल्यु भोइड छ नि त हैन रिटर्न टाइप भोइड भएको बेलामा रिटर्न भ्यालु गर्न पाइदैन तर रिटर्न मात्रै चाहिँ लेख्न पाइन्छ रिटर्नले के गर्छ भने फर्केर जा भने हो के कलिङ फंक्सनमा यो मैले यो अगाडि युज गरेको छैन यो गर्न पाइन्छ यो हामी गरेर हेर्न सक्छौं त्यसैले तिमीलाई यहाँबाट बाहिर आउन अर्को सजिलो उपाय छ के रिटर्न लेखिदिँदा भइहाल्छ एक्जिट किन लेखिरहनु छ हैन एक्जिटले त प्रोग्रामै टर्मिनेट गरिदिन्छ रिटर्नले के गर्छ मात्र यो फंक्सनलाई टर्मिनेट गर्छ है अब जाउँ अगाडि बढौं अब इम्प्टी छैन रे इम्प्टी छैन भने अब के गर्ने भन्दा डिस्प्ले गर्ने एल्स लेख्नु पर्दैन के रिटर्न लेख्दिएपछि फाइदा थियो हो के नभए रिटर्न नलेख्दा एल्स लेख्दा हुन्छ तिमीले हैन अब मैले यहाँ एल्स नलेखी काम गर्दा हुन्छ मैले ब्लक नबनाई काम गर्दा हुन्छ के इफ कन्डिसन ट्रु हुने बित्तिकै रिटर्न भइहाल्छ अनि त्यो भएन भने त तल आइहाल्छ ओके अब हामीले यहाँनिर के गर्न सक्छौं भन्दाखेरि चाहिँ अब स्टार्टको भ्यालु p मा राखिदिन्छौं हामीले ट्राभर्स गर्नु पर्यो नि त हैन तिमीसँग त्यो चित्र छ त्यो चित्र सँगसँगै हेर ल त्यहाँनिर मैले यहाँनिर बनाइन ल समय फेरि किन उ गर्नु तिमीले धेरै चोटी सुनिसकेका छौ एउटै कुरा झर्को लाग्छ कि एउटै कुरा धेरै चोटी भनौ भने पनि तिमीसँग त्यहाँ चित्र छ चित्र हेर है मैले स्टार्टलाई p मा राखे अब p ले पहिलो नोडलाई के गर्छ पोइन्ट आउट गर्छ हैन पहिलो नोडलाई उले लोकेट गर्छ अब मैले के गर्न सक्छु भन्दाखेरि इच एन्ड एभ्री नोडलाई मैले डिस्प्ले गर्नलाई मैले के लेख्न सक्छु लूप लेख्न सक्छु मैले चेक गर्छु के भन्दाखेरि p को भ्यालु नल छ कि छैन भनेर चेक गर्न सक्छु नल नहुन्जेलसम्म जानी त हो नि मैले डिस्प्ले गर्ने भनेको हैन मैले प्रिन्टएफ गर्दै भो डिस्प्ले गर्नलाई एलिमेन्ट हाम्रो इन्टिजर डेटा हो त्यसैले %4d लेखेँ मैले डेटा डिस्प्ले गर्नलाई अनि त्यसपछि मैले यहाँनिर चाहिँ भ्यालु के लेख्नु पर्यो डिस्प्ले गर्दाखेरि p को इन्फो पार्ट डिस्प्ले गर्नु पर्यो हैन p को इन्फो पार्ट डिस्प्ले गर्नु पर्यो र एउटा नोड डिस्प्ले भइसकेपछि नेक्स्ट नोडमा जानु पर्यो नि नेक्स्ट नोडमा जान मैले के गर्नु पर्यो p को भ्यालु अपडेट गर्नु पर्यो p को एड्रेस अपडेट गर्नु पर्यो अब नेक्स्ट टाइम सरी p को अपडेट गर्ने भनेको मैले के अपडेट गर्नु पर्यो p को लिंकलाई फेरि p मा राख्नु पर्यो नेक्स्ट टाइम अपडेट हुनलाई यो लुप त्यहीले त्यो बेलासम्म घुम्छ जबसम्म p को भ्यालु नल हुँदैन p को भ्यालु नल हुने बित्तिकै के हुन्छ p को भ्यालु नल यो लुप टर्मिनेट हुन्छ हो ठीक छ p को भ्यालु नल हुने बित्तिकै यो टर्मिनेट हुन्छ p को भ्यालु नल नहुन्जेलसम्म यो घुमिरहन्छ त्यो भनेको लास्ट नोडमा नपुग्नुन्जेलसम्म यसले काम गरिहाल्छ यसले डिस्प्ले गर्ने काम गर्छ डिस्प्लेको काम यति हो हामीले देखिसकेका छौं हिजो लेखिसकेको कोड हो एक्ज्याक्टली सेम कुरा छ यहाँ सबै कुरा सेम छ केही फरक छैन यो कुरा देख्न सकिन्छ हैन यहाँ लेख्दाखेरि अलिकति हामी अर्गनाइज गरेर लेखिरा छौं त्यसैले यसमा लामो देखिरा होला त्यो झर्को मान्नु हुँदैन यो कुरालाई अब जाउँ सर्च गर्ने काम गरौँ हुन्छ सर्च गर्ने पनि कोड लेखौं भोइड सर्च है भने मैले सर्च गर्ने भन्ने बित्तिकै अब के सर्च गर्ने त नम्बर त एउटा चाहियो त्यसैले आर्गुमेन्टमा एउटा नम्बर लिएँ ल सर्च की हुन्छ हुन्छ सर्च भ्यालुलाई मैले एउटा भ्यालु भन्न रुचाएँ ल ओके सर्च गर्दा पनि एक्ज्याक्टली सेम कुरा हो मलाई एउटा पोइन्टर भेरिएबल चाहिन्छ लोकल भेरिएबल जसले के गर्छ भन्दाखेरि चाहिँ ट्राभर्स गर्नलाई सघाउँछ र मैले इम्प्टी छ भने सर्च गर्ने कुरै भएन त्यसैले कन्डिसन चेक गर्छु सुरुमै इफ स्टार्ट इक्वल्स टु नल म चेक गर्छु अघिकै कोड कपी पेस्ट गरे नि हुन्छ मजा यहाँ कोड छँदैछ यही कोड लेखे नि हुन्छ एक्ज्याक्टली सेम काम हो हैन यसले सेम काम गर्छ त्यसैले मैले यही कोड कपी गरेँ ल यहाँनिर समय बचाएको सेम कुरा हो इम्प्टी छ भने मैले सर्च गर्नै परेन लिंक लिस्ट इज इम्प्टी भन्दै भइहाल्यो सकिहाल्यो यदि इम्प्टी छैन भने अब हामीले सर्च गर्नु पर्यो सर्च गर्नको लागि फेरि हाम्रो काम के गर्नु पर्यो सुरुवात गर्नु पर्यो p मा हामीले स्टार्टको भ्यालु अपडेट गर्छौं हैन हामी ट्राभर्स गर्न सुरु गर्छौं र ट्राभर्स गर्दा हामी लूप लेख्छौं त्यो लूपमा हामीले भन्छौं p isn't equals to नल नहुन्जेलसम्म हामी अगाडि बढ्छौं हैन यो भ्यालु नल नहुन्जेलसम्म अगाडि बढ्छौं
र हामी हरेकचोटि अघि चाहिँ सिधै डिस्प्ले गरेको थियौँ, अब हामी यहाँ के गर्छौँ कम्पेयर गर्छौँ, इफ कन्डिसन लेख्छौँ। हामीले सर्च गर्न चाहेको भ्यालुको नाम के छ, भ्यालु नै छ। इफ भ्यालु इक्वल्स टु भनेर लेख्छौँ, पी को कोसँग चेक गर्छौँ, इन्फोसँग चेक गर्छौँ हैन हो सर, इन्फोसँग चेक गर्छौँ। भ्यालुसँग पी को इन्फो चेक गर्दाखेरि यदि यो इक्वलाइज भएछ भने हामीले यहाँनिर भ्यालु भेट्यो भनेर भन्नु पर्यो। त्यसैले यहाँनिर एउटा मेसेज दिदिनु पर्यो, भ्यालु फाउन्ड भनिदिनु पर्यो। इन्डेक्स डिस्प्ले गर्न मन लाग्छ भने इन्डेक्स त हुँदैन यसको, हामीले एउटा अर्को भेरिएबल बनाएर जसलाई नोड यो नोडमा भेट्यो भनेर भन्न चाहिँ सक्छौँ। काउन्टर बनाएर एउटा पोइन्टर भेरिएबल, पोजिसन भन्ने भेरिएबल जे बनायो भने हुन्छ, तिम्रो इच्छा हो हैन। फाउन्ड मात्रै भनिदिन्छु ल अहिले चाहिँ, त्यो काम तिम्रो ल। अहिले बुझाउनको लागि सिम्प्लिसिटीको लागि मैले यति मात्रै भने ल। हुन्छ सर। भेट्यो भने फर्दर अगाडि नबढौँ, भेटेपछि हामी के गर्दियौँ रिटर्न फर्किदिउँ यहीँबाट, हुन्छ। हुन्छ। भेटेन भने मात्रै हामी के गरौँ, भेटेन भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ, अब तल प्रिन्टएफ लेख्दा भयो त, वाइल भन्दा बाहिर होला। हो सर, वाइल भित्र त गर्नु भएन होला, लुप भन्दा बाहिर, किनकि त्यो भित्र पुगेको छ भने त रिटर्न भइ नै हाल्छ। अब यहाँनिर यदि चेक गर्नु के राम्रो हुन्छ भन्दाखेरि सिधै प्रिन्टएफ लेख्नु राम्रो हुँदैन के हुन्छ भन त। एउटा कुरा चेक गर्नु राम्रो हो, यहाँनिर आएर के चेक गर्नु राम्रो हो भने यदि p इक्वल्स टु नल भएछ भने चाहिँ डिस्प्ले गर्नु राम्रो हो। हुन त यतिकै लेख्दै पनि मिल्छ, यहाँनिर रिटर्न गरिदिइसकेको छु, तै पनि मिनिङफुल होस् भन्नलाई नट फाउन्ड भन्ने, तिमीलाई सजिलो होस् भनेर भने है मैले। भनेको लास्ट नोडसम्म पुग्यो भन्ने बुझिन्छ नि त यस्तो त। नलसम्म पुग्नु भनेको त लास्ट नोडसम्म पुगेको हो, लास्ट नोडसम्म पुगेको छैन भन्ने कुरा त यो फाउन्ड भनेर अघि नै फर्किसकेको हुन्छ। त्यसैले यो कन्डिसन लेख्नु राम्रो हो, तर यो नलेखे पनि यहाँ चाहिँ काम गर्छ है, यो केसमा चाहिँ काम गर्छ। तैपनि अस्ति हामीले एरेमा सर्च गरे स्टाइलमा जाने हो भने त्यो स्टाइलबाट काम गर्दा नि हुन्छ तिमीले, त्यो तिम्रो इच्छा हो। यदि तिमीलाई एक भन्दा बढी पोजिसनमा भ्यालु फाइन्ड आउट गर्न मन लाग्छ भने चाहिँ तिमीले अस्ति हामीले गरे जस्तो स्ट्याटस भन्ने एउटा भेरिएबल बनाएर यहाँ भित्र राख्ने अनि त्यसको स्ट्याटस चेक गर्दाखेरि राम्रो हुन्छ। त्यो हामीले अस्ति गरिसकेका छौँ है, त्यसरी गरे पनि हुन्छ। सर्चको काम पनि सक्यो, यति नै हो। यो सर्च र डिस्प्ले उस्तै उस्तै देखिन्छ, सबै कुरा उस्तै नै छ, कम्पेयर गर्दाखेरि त्यो कन्सेप्ट देखियो। अब क्रिएटमा जाउँ, मेरो कोड देखिरहेकै छ होला जस्तो लाग्छ मलाई। क्रिएटमा जाउँ है त, void क्रिएट। क्रिएट भन्ने बित्तिकै क्रिएट गर्दाखेरि हामीलाई के चाहिन्छ, एउटा डेटा चाहिन्छ। त्यो डेटा त हामीले क्रिएट गर्न युज गर्नु पर्यो। यो फङ्सन कल गर्दाखेरि यसले आर्गुमेन्टमा पठाउँछ, हामी त्यसबाट काम गरौँला। क्रिएट गर्नु पर्यो भनेपछि क्रिएट गर्दा एउटा डेटा उताबाट आउँछ। हाम्रो पहिलो काम भनेको हामी के गर्छौँ भन्दाखेरि सबभन्दा सुरुमा भेरिएबल बनाउँछौँ। हामीलाई दुईटा भेरिएबल चाहिन्छ होला यहाँनिर, एउटा टेम्पोररी भेरिएबल चाहिन्छ, एउटा लोकल भेरिएबल चाहियो जसले ट्राभर्स गर्न सघाउँछ हैन। दुईटा चाहियो, अघि हामीले युज गरेका छौँ है त्यो चित्रमा। अब सबैभन्दा सुरुमा हाम्रो पहिलो काम भनेको के हुन्छ भन्दाखेरि नोड क्रिएट गर्ने हो। नोड क्रिएट गरौँ, टेम्पोररी नोड क्रिएट गरौँ है। नोड क्रिएट गर्नलाई हामीले अघि लेखिसकेका छौँ, त्यसैले म त्यसमा सिधै गएँ। स्ट्रक्ट नोड पोइन्टर टाइप कास्टिङ गरेको है, म्यालोक। मैले साइज अफ अघि लेखिसकेको कोड भएर मैले यहाँ सिधै लेखेँ, त्यो तिमीले बुझिहाल्छौ जस्तो लाग्छ मलाई। स्ट्रक्ट नोड यो टाइपको मैले नोडको मैले मेमोरी एलोकेसन गरेँ हैन। हामीले के गर्यौँ, मेमोरी एलोकेटेड फर न्यू नोड हैन। एउटा नोडको लागि हामी के गर्यौँ, कमेन्टिङ बिग्रियो, ए सरी यो त मैले अर्को ल्याङ्ग्वेजको युज गरेछु, क्षमा चाहेँ ल। ओके ओके, त्यो सजिलो हुन्छ कि अनि बिग्रिहाल्दो कि बानी। ओके अब होइन सीमा मात्रै पाइँदैन थियो, अरू ल्याङ्ग्वेजमा छ त्यो, हामी जाउँला केही छैन। सीमा चाहिँ त्यही नै युज गर्नु राम्रो हो, सम्झायो राम्रो गऱ्यौ। ओके अब मेमोरी एलोकेट गऱ्यौँ हामीले न्यू नोडको लागि। अब हाम्रो काम भनेको चाहिँ यसमा डेटा भरौँ। टेम्पको इन्फो पार्टमा हामी के भरौँ, डेटा उताबाट आएको डेटा भरौँ। यो डेटा उताबाट आउँछ, फङ्सनले दिन्छ हामीलाई कल गर्दाखेरि हैन। यहाँनिर सिधै भ्यालु लेख्नु राम्रो होइन क्या, किनकि मिनिङफुलै काम गरौँ न। त्यसपछि टेम्पको लिङ्क पार्टमा हामी के गरौँ, नल राखौँ, किनकि लास्ट हो नि त नोड भन्ने कुरा त बुझाउनु पर्ने हरेकचोटि हैन। यो हामीले अघि क्रिएट गरेको नोडको कन्सेप्टसँग ठ्याक्कै मिल्छ। हामीले अघि क्रिएट गरेको थियौँ नोड, तिमीलाई याद छँदैछ होला। एउटा नोड बनाउने, यसमा हामीले चाहिँ दुईटा पार्ट राख्ने। यसमा हामीले अहिले के राखिरहेछौँ, डेटा भन्ने पार्ट राखिरहेछौँ, डेटाको भ्यालु आइरहेछ। यसमा हामीले अहिले के राखिरहेछौँ, नल राख
हामीले यति गरिरहेको के र यसलाई कसले लोकेट गरिरहेछ अहिले टेम्पले लोकेट गरिरहेछ टेम्प भनेको एउटा पोइन्टर भेरिएबल जसले यसलाई लोकेट गरिरहेछ सिम्पल यति त गरेर हो नि अहिले हैन हामीले लेखेको कोड यति हो लेख्दाखेरि यो तीनटा स्टेटमेन्ट देखिरहेछ गरेको यही हो अघि हामीले देखाइसकेको छ नि यो कुरा छ हैन ओके अब हाम्रो नेक्स्ट काम के हुन्छ हाम्रो लिंक लिस्ट खाली छ कि छैन त्यो चेक गर्नुपर्छ लिंक लिस्ट खाली छ भने स्टार्टमा सिधै जोड्दै भइहाल्यो हैन लिंक लिस्ट यति खाली हो भने त लिंक लिस्ट खाली रहेछ भने त किनकि अब क्रिएट गरेको कतिवटा क्रिएट गरेको छ भन्ने हो नि त क्रिएटै गरे हैन यो भन्दा अगाडि भन्ने हुन्छ नि त यो भन्दा अगाडि क्रिएटै गराएर हुन्छ नि त स्टार्ट त खाली हुन्छ खाली रहेछ भने त सिधै टेम्पलाई स्टार्टमा हाल्दै भइगयो हैन हो त्यसैले यो काम हामी कसरी गर्छौं इफ कन्डिसन लेख्नु पर्यो इफ स्टार्ट मेरो एउटा हराउँछ है यो अब ओके अब मैले यहाँ लेख्नु पर्यो इफ कन्डिसन त्यो भनेको मैले कन्डिसन चेक गर्नु पर्यो खाली छ कि छैन भनेर इफ स्टार्ट इक्वल्स टु नल भनेर चेक गर्नु पर्यो यदि यो स्टार्ट खाली रहेछ भने हामीले के गर्नु पर्यो हाम्रो काम के हुन्छ सिधै स्टार्टमा मैले के राख्दै भो टेम्प राख्दै भो भयो हैन म यहाँबाट फर्के भो हो सिम्पल यदि होइन त्यस्तो होइन रहेछ हैन फर्केनौं हामी फर्केनौं भने हाम्रो काम के हुन्छ अब हामी ट्राभर्स गर्नु पर्यो ट्राभर्स गर्न हामीलाई अर्को लोकल भेरिएबल हामी युज गर्छौं p मा हामी स्टार्टको भ्यालु राख्दिन्छौं किनकि यसले कसलाई लोकेट गरिरहेछ त्यसको एड्रेस आयो पहिलो चोटी अब हामी ट्राभर्स गर्दाखेरि हाम्रो ट्राभर्सल भनेको हामी लुप लेखेर ट्राभर्स गर्छौं p को लिंक पार्ट हैन p को लिंक पार्ट नल नहुन्जेलसम्मको लागि हामी अगाडि जान्छौं सिम्पल छ है लजिक र यसमा मैले कर्ली ब्रास नलेखिनु हुन्छ एउटा मात्र स्टेटमेन्ट लेख्नु पर्ने हुन्छ यहाँनेरि अरु केही लेख्नु पर्दैन छैन भने म ट्राभर्स मात्रै गरिरहेको छु नि किनकि मैले यसमा डिस्प्ले पनि गर्नुपर्ने छैन त्यहाँ अगाडि बढ्ने मात्रै हो अगाडि बढ्नको लागि मैले यति लेखे काम गरिहाल्छ यो व्हाइल लुपले के काम गर्छ तिमीले बुझिसकेको छौ होला के काम गर्छ यसलाई कमेन्टिङ गर्दिन्छु म यहाँनेरि यो लुपको काम भनेको के हो ट्राभर्स टु दी इन फ्रन्ट अफ लास्ट नोड को हामी फ्रन्टमा पुग्छौं हामीले अघि भनेको थियौ नि हामीलाई जस्तो एउटा लिंक लिस्टमा म यहाँ फेरि चित्र देखाएँ तिमीलाई सपोर्ट होस् हैन त्यो आफूले बुझ्न खोजेको कुरालाई सपोर्ट होस् भन्नलाई मैले फेरि देखाएँ सपोज मसँग लिंक लिस्टमा अहिले यति धेरै हामीसँग नोडहरु बनिसकेको छ हैन मेरो यो ठ्याक्कै राम्रो बनेन होला नरिसाउ लिंक लिस्टमा हामीसँग डिफरेन्ट नोडहरु बनिरहेको छ यसले यसलाई लोकेट गर्छ यसमा मसँग दुईटा पार्ट छ ओके यसमा पनि मसँग दुईटा पार्ट छ ओके यसमा पनि मसँग दुईटा पार्ट छ भने यसले के गर्छ भन्दाखेरि यसले यसलाई लोकेट गर्छ यसले यसलाई लोकेट गरिरहेछ यसले यसलाई लोकेट गरिरहेछ यसले लोकेट गरिरहेछ ठीक छ यस्तो छ हाम्रो लिंक लिस्ट यस्तो छ भने त हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो हाम्रो स्टार्ट हो हामीले p भन्ने जुन हामीले पोइन्टर भेरिएबल यहाँ बनाइरा छौं त्यो p भन्ने पोइन्टर भेरिएबललाई त हामीले ट्राभर्स गरेर त्यहाँसम्म पुग्नु पर्यो नि त हैन पहिलो चोटी हामी यहाँ छौं पहिलो चोटी हामी यहाँ हुन्छौं दोस्रो पाली हामी यहाँ पुग्नु पर्यो त्यसको लागि त हामीले p को लिंक अपडेट गर्नु पर्यो नि यो लिंक पार्टलाई हामीले p मा अपडेट गर्दै गर्दै गयो भने न अगाडि बढिन्छ हैन नेक्स्ट टाइम हामी यहाँ पुग्नु पर्यो त्यसपछि नेक्स्ट टाइम हामी यहाँ पुग्नु पर्यो हो भनेको हामी सिम्पल भाषामा कुरा गर्दाखेरि हामी कसरी जानु पर्यो भन्दाखेरि चाहिँ लास्ट नोड को इन फ्रन्टमा बस्नु पर्यो त्यो भनेको लास्ट नोडलाई त्यसले के गर्नु पर्यो लोकेट गर्नु पर्यो लास्ट नोडलाई लोकेट गरेको छ भने मात्रै p ले लोकेट गरेछ नि अब p को लिंक पार्टमा हामी नयाँ नोड जोड्न सक्छौं भनेको यो p को लिंक पार्टमा नयाँ नोड जोड्न सक्छौं अब नयाँ नोड बनाएको छ टेम्प भन्ने अनि त्यसलाई त्यहाँ राख्नु पर्यो त्यो भनेको सिम्पल अब हामीले यो कोडमा के लेख्दा पुग्यो भने यहाँनेरि मात्र के लेख्नु पर्यो p को लिंकमा जोड्नु पर्यो टेम्प जोड्नु पर्यो सक्यो यति नै हो काम यसले के गर्छ भन्दाखेरि हामीलाई यसको पनि कमेन्ट लेखिदिन्छु यसले के गर्छ भन्दाखेरि न्यू नोड भनेको दैट इज टेम्प हैन यो केसमा टेम्प इज एडेड एट द एन्ड अफ लिंक लिस्ट यसले यति काम गर्छ है यो त्यस्तोमा धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन देख्दाखेरि चाहिँ चित्रमा चाहिँ के गरे जस्तो लाग्छ होला हैन कोडमा आउँदाखेरि त्यत्रो धेरै केही पनि छैन कम्प्लेक्सिटी केही पनि छैन जस्तो लाग्छ मलाई तर तिमीले यसको लागि स्ट्रक्चर पोइन्टर त्यसलाई भिजुअलाइज गर्न चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई
त्यो भन्न सजिलो हुन्छ। हामीले यहाँनिर लिङ्क लिस्ट बनाउने कोसिस गऱ्यौँ। अब यतिमै कोड सकिँदैन हेर, किनकि यो त 3टा फङ्सन मात्रै बनाएको हो। अब यसलाई एक्जिक्युट त ज्यान के अरे जीवन त दिनु पर्यो नि यसलाई होइन। जीवन दिनको लागि त मलाई मेन फङ्सन चाहियो नि होइन। अब भने चाहिँ अब मेन फङ्सन बनाउँछु, जीवन दिउँ। अरू सबै कुरा सकिसक्यो यसमा। अब हामी मेन फङ्सन बनाऊ। मेन फङ्सनमा आएर हामी के गर्छौँ भन्दाखेरि हामी युजरलाई हामी अब के गरिदिन्छौँ भन्दाखेरि इन्ट्रेस्टिङ सबै कुरै गरिदिन्छु ल। म अलिकति समय पनि बाँकी छ, म सबै कामै गरौँ ल, यो कम्प्लिटै गरौँ अनि यसको एक्जिक्युसन गरेर हेरौँ। अनि अलिकति इन्ट्रेस्टिङ नै हुन्छ होला र चोइस नै दिउँ न युजरलाई होइन। हुन्छ युजरलाई म के भन्छु भने यहाँनिर सबै काम गरौँ जस्तो लाग्यो मलाई। त्यही भएर यो कम्प्लिटै गरिदिएपछि कम्प्लिटै भयो भने राम्रो पनि हुन्छ होला। तिमीले त्यसपछि आफैले लेख्ने कोसिस गऱ्यो भने तिमीलाई सजिलो हुन्छ होला। युजरलाई के भन्न रुचाएँ भने मैले इन्टर अथवा वाट यु वान्ट टु डु फर्स्ट, वाट यु वान्ट टु डु होइन। उसलाई मैले यसरी सोध्छु। अब उसलाई मैले के भन्छु भन्दाखेरि प्रेस अप्सन पनि दिउँ न /n प्रेस 1 to create स्विच केस लाउने हो। हुन्छ इफ लेख्न पनि मिल्छ, तिम्रो इच्छा जे गर। के गर्ने भन न, म त्यही गरिदिन्छु। 3 to ट्राभर्स अथवा डिस्प्ले सर्च समथिङ अथवा सर्च भ्याल्यु जे भनौँ ल। यसरी नै कहानी लेख्दैन मैले। 1 to प्रेस 1 to क्रिएट / यहाँ लेखौँ 2 to सर्च भ्याल्यु अनि 3 to डिस्प्ले हुन्छ। यो भयो भने हामीलाई युजरसँग इनपुट मागेको कुरा चाहिँ अलिकति इन्ट्रेस्टिङ हुन्छ होला। त्यसो भए मलाई एउटा भेरिएबल त चाहियो होला। मलाई भेरिएबल चाहियो, चोइस युजरलाई दिनु छ, उसलाई चुज गर्न लाउँदैछु म होइन। एउटा भ्यालु भनौँ, उसले एउटा नम्बर n भन्ने नम्बर चुज गर्नको लागि युज गर्छ, ठिक छ। अब मैले यहाँ स्क्यानएफ लेखेँ, चुज गर्नलाई दिएँ मैले। उसलाई मैले नम्बर मागेँ %d कमा एड्रेस अफ n, ठिक छ। म डाइनामिक इन्भाइरोमेन्टमा छु, त्यसैले मैले चाहे ती सबै भेरिएबल सुरुमै बनाएको छैन है। म चाहिँदै गएपछि म बनाउँदै जान्छु ल यहाँनिर। अब मैले युजरसँग मैले n मागेँ, उसले मलाई प्रेस गर्यो। अब उसले 1 प्रेस गरेछ भने मैले क्रिएट गरिदिनु पर्यो नि होइन। त्यसो मैले यहाँ स्विच स्टेटमेन्ट युज गर्नु राम्रो हुन्छ होला। यहाँ स्विच लेख्दा राम्रो हुन्छ होला। n लेख्दिएँ ल। पढिसकेको हामी त स्विच गरौँ न, किन युजै नगर्नु होइन। ओके, त्यसो भए केस 1 मसँग 3टा केस हुनु पर्यो। केस 1, केस 2 अनि केस 3। यो किन उताभित्र गयो? ओके, केस 1, केस 2, केस 3 छ। केस 1 भनेको मलाई के भनेको छु मैले, क्रिएट भनेको छु। म क्रिएट भन्ने फङ्सन कल गर्छु है। लेख्ने शैली क्रिएटमा यसरी कल गर्न पाउँदिनँ, किनकि क्रिएटमा मैले के गरेको छु, त्यहाँ आर्गुमेन्ट छ। क्रिएटमा मसँग आर्गुमेन्ट छ। मैले एउटा डेटा पठाउनु पर्छ। डेटा पठाउनु पर्छ भने चाहिँ मैले क्रिएटमा डेटा पठाउँछु। म के डेटा पठाउँछु एकछिनमा सोचौँ ल। अहिले पख ल, यो इन्कम्प्लिट छ ल। ब्रेक त राख्नै पर्यो होला यहाँ। गर्ने बित्तिकै डिस्प्ले ट्राभर्स किन गर्नु होइन, त्यसैले। ओके, 2 मा मैले के भनेको छु, सर्च गर्ने भनेको छु। सर्चमा पनि मैले एउटा आर्गुमेन्ट पठाउनु पर्छ के सर्च गर्ने भनेर। त्यसैले म यहाँ काम गर्छु पख। र तेस्रो भनेको डिस्प्ले। डिस्प्लेमा चाहिँ आर्गुमेन्ट छैन होला होइन। अनि त्यसपछि डिफल्ट, यदि यो 3टै भएन भने चाहिँ डिफल्टमा मैले के लेखिदिन्छु भने एक्जिट गरिदिन्छु ल। डिफल्टमा चाहिँ म लिङ्क लिस्टबाटै के अरे बाहिर आउने, यो प्रोग्रामबाटै बाहिर आउने बनाइदिन्छु। प्रोग्रामबाटै बाहिर आउनलाई मैले सिम्पली रिटर्न गर्दै भइहाल्छ, अथवा मैले यहाँनिर के गर्दै हुन्छ, ब्रेक गर्दै नै हुन्छ होइन। ब्रेक गर्ने बित्तिकै बाहिर आउँछ, बाहिर आउने बित्तिकै त प्रोग्राम सकिएको नि। यसरी लेखे पनि हुन्छ। अब हामीलाई हाम्रो काम भनेको के हो भन्दाखेरि चाहिँ यहाँनिर क्रिएट गर्नु छ। ओके, अब क्रिएट गर्नको लागि मलाई के चाहियो भन्दाखेरि चाहिँ युजरसँग एउटा इनपुट माग्नु पर्यो। युजरलाई इनपुट यी माग्दा राम्रो, printf डेटा टु स्टोर इन
लिङ्क लिस्ट लिस्ट लिङ्क लिस्टमा स्टोर गर्नको लागि एउटा डेटा मागेको त्यो डेटा भनेको इन्टिजर डेटै हो भनेर मागौँ है त हुन्छ यसको लागि मलाई एउटा भेरिएबल चाहिन्छ त्यो भेरिएबल मैले माथि नै बनाउनु पर्छ अथवा म के गर्न सक्छु भन्दाखेरि यही ब्लकमा पनि भेरिएबल चाहिँ बनाउन सक्छु है सी ल्याङ्ग्वेजमा यो सुविधा छ है ब्लकमा ब्लकभित्र भेरिएबल बनाउन पाउँछु हो थाहा छ थाहा थिएन सर बनाइन्छ त्यसको बाद ल हुन्छ ब्लकमै पनि यही भित्र भेरिएबल बनाउन पाउँछु किनकि हरेकचोटि ब्लक यो ब्लक हो के यो ब्लकमा क्रिएट गर्न पाइन्छ मैले एउटा भेरिएबल बनाउन पाउँछु सपोज मैले डेटा भन्ने एउटा भेरिएबल बनाएँ नाम जे राखे नि जति तिम्रो इच्छा हो पाइन्छ ब्लकभित्र बनाउनलाई स्क्यानएफ अहिले यहाँ ब्लक नबनाएको भए चाहिँ फेरि पाइँदैन त्यो कर्ली ब्रास लेखेको भएर पाइन्छ क्या ए ब्रास नलेख्दा चाहिँ फेरि पाइँदैन नि फेरि त्यो सी ल्याङ्ग्वेजमा ओके डेटा किनकि ब्लकको सुरुवातमा त बनाउन पाइन्छ नि त भेरिएबल त्यो त जुनसुकै ब्लक हुन सक्छ नि अब मैले यसमा डेटा पठाउन पाउँछु यसरी मैले कोड क्लिन राख्ने कोसिस मात्रै गरे हो ठीक छ यसलाई मैले क्रिएट गरिदिएँ यो ब्लक यहाँ क्रिएट भयो यो केस 1 सकेपछि ब्रेक बाहिरै राख्दै पनि भयो ब्लक बाहिरै राख्दै न ब्लक भित्र किन राख्नु पर्यो र यही राख्दै भइहाल्यो ब्लक सकिन्छ अनि त्यसपछि ब्रेक हुन्छ यो केस 2 मा जाँदैन भयो बस बुझिन्छ यो सिम्पल छ के पनि छैन अब दोस्रो काम सर्चमा पनि यही काम गर्ने हो म यसैलाई कपी पेस्ट गर्छु ल हुन्छ हुन्छ सेम कामै छ यसैले म यसैलाई कपी गर्छु यसैलाई म मोडिफाई गर्छु यहाँनिर केस 2 मा हाम्रो काम के हो भन्दाखेरि चाहिँ इन्टर इन्टिजर डेटा टु सर्च इन लिङ्क लिस्ट यही डेटाले काम गर्छ यहाँ लोकल भेरिएबल हो केही फरक पर्दैन अनि यो सर्च जुन छ मसँग यो सर्चलाई म यहाँनिर हटाएँ यसको नाम के हो सर्च भयो हुन्छ यसलाई त मैले केही गर्नु पर्दैन यति नै हो काम गरिहाल्छ भयो ओके हाम्रो कोड यति नै हो यसले काम गर्छ यसलाई मैले सेभ गरिसकेको छु अब हामी यसलाई एक्जिक्युट गरौँ यसलाई कम्पाइल गरौँ कहीँ समस्या छ भने देखाइहाल्छ छैन भने एक्जिक्युट गरेर हेरौँ है त यो मेरो कम्प्युटर यसै स्लो छ यो कोड अलि लामो भयो हैन यसलाई टाइम लाग्यो जस्तो छ ठिकै छ ल एक्जिक्युट गरौँ ओके अब हेर व्हाट यु वान्ट टु डु अब अरु कस्मेटिक्स कुरा के गर्न मन लाग्छ त तिम्रो इच्छा हो हैन यो तिम्रो इच्छा व्हाट यु वान्ट टु डु भनेको छ प्रेस 1 टु क्रिएट 2 टु सर्च भ्यालु इन लिस्ट 3 टु डिस्प्ले भनेको छ सुरुमै डिस्प्ले गर्दाखेरि त इम्प्टी भन्नै पर्छ यसले हैन हो सर हो नि है तर यसलाई इन्फाइनाइट लुपमा राख्नु पर्ने रहेछ इन्फाइनाइट लुपमा राखिन छु क्षमा चाहे ल अब यो त प्रोग्राम टर्मिनेट भइहाल्छ मजै आएन नि हैन ए यहाँबाट थाहा भयो नि गल्ती थाहा भयो अब यो त प्रोग्राम टर्मिनेट भइहाल्यो नि मजै आएन लिङ्क लिस्ट इज इम्प्टी भन्दियो अब प्रोग्राम फेरि रन गर्न मजा आएन नि यसलाई लुपमा राखौँ इन्फाइनाइट लुपमा इन्फाइनाइट लुप राख्दाखेरि कहाँदेखि राख्नु पर्यो यहाँदेखि राख्नु पर्यो while 1 इन्फाइनाइट लुप बनाएँ त यसको क्लोजिङ म तल गएर गर्छु भनेको मेरो रिटर्न 0 भन्दा माथि ओके इन्फाइनाइट लुप भए त यो रिटर्न 0 पनि लेख्नु पर्दैन खासमा कहिले हुँदैन त अब यो ब्रेकले पनि काम गर्दैन यहाँ चाहिँ के लेख्नु राम्रो हुन्छ भने रिटर्नै लेख्नु राम्रो हुन्छ ल हुन्छ यो रिटर्न 0 नलेखे नि हुन्छ कामै छैन यहाँ चाहिँदै चाहिँदैन इन्फाइनाइट लुप भए त किन लेख्नु पर्यो र त्यो कुरा बुझ्यो होला नि बुझ्यो ओके यसलाई एक्जिक्युट गरौँ ल अब हाम्रो पहिलोचोटि हाम्रो 3 लेख्दाखेरि यसले के गर्छ इम्प्टी भन्छ सरी यसले कामै गरेन सेभै भएन जस्तो छ 3 मा डिस्प्ले भयो ओ सरी डिफल्ट लेख्नु हुँदैन के यहाँनिर ओके अर्को एउटा डिफल्टमा त गइहाल्यो नि सधैँ हैन सिधै यहाँ ब्रेकै लेख्न बिर्सेछ डिस्प्ले एक्जिट गर्नलाई एउटा भ्यालु अहिले राखिरहन्छु मैले मेसेजमा केही लेखिन मैले केस 4 लेख्छु है डिफल्टमा लेख्ने त आउटपुट एक्जिट भइगयो नि त सकियो नि ओके मैले 4 लेखेँ भने आउटपुट बाहिर जान्छु भनेर मैले भनेको ल यहाँनिर भन्यो भने मेरो के भयो लिस्ट इज एम्प्टी भन्यो हैन व्हाट यु वान्ट टु डु त्यहाँ कस्तो नराम्रो देखिएछ पखला यसलाई मिलाउँछु ल म
वाट यु वान्ट टु डु कहाँ छ कति लामो भएछ कहिलेचोटि लामो प्रोग्राम लेख्यो स्ल्यास एन कल गरौँ राम्रो देखियोस् न वाट यु वान्ट टु डु 3 डिस्प्ले लिस्ट लिंक लिस्ट इज एम्प्टी भन्यो फेरि वाट यु वान्ट टु डु भन्यो हैन हामी क्रिएटै गरौँ है त इन्टर डेटा टु स्टोर इन लिंक लिस्ट भन्यो नम्बर भन त तिमी 25 नम्बर भन न 25 कुनै 25 ल फेरि अर्को पाली फेरि क्रिएट गरौँ ल 25 त्यसैमा थपिँदै जान्छ के त्यो 45 तेस्रो भ्यालु फेरि हालौँ अर्को पनि हालौँ ल 76 हालेँ मैले सम्झिँदै जाऊ ल कतिवटा भ्यालु हालेछु के हालेछु अर्को भ्यालु मैले हाल्दिन्छु ल 89 मैले यहाँनिर चारवटा भ्यालु हालेँ है के हालेँ 25 45 76 र 89 हालेँ अब मलाई यसमा भएको कन्टेन्ट डिस्प्ले गर्न मन लाग्यो डिस्प्ले गर्दा यो चारवटा भ्यालु डिस्प्ले हुनुपर्छ हेर त डिस्प्ले भयो कि भएन भयो 25 45 76 89 डिस्प्ले भयो म यसमा अझै थप्न सक्छु है मैले यसमा अझै कन्टेन्ट थप्न सक्छु अझै थप्न मन लाग्यो मैले 1 हाल्दा भइहाल्यो हैन प्रेस 1 गर्ने चाहिँ फेरि अर्को डेटा हाल्न मिल्छ मैले 75 हाल्दिएँ फेरि अरु पनि थप्न सक्छु यही लिस्टमा म भ्यालु थपिरहेको छु है 43 अब फेरि डिस्प्ले गरेर हेर्छु हो कि हैन आयो कि आएन हेर त अहिले भर्खर थपेका भ्यालु पनि त्यहाँ आउँछ लिंक लिस्ट बनिरहेछ हो बनिरहेछ सर्च गरौँ ल अब हाम्रो लेखेको लजिकले सबैले काम गर्छ गर्दैन भन्ने कुरा सर्च पनि हेरौँ 2 कुनै एउटा भ्यालु सर्च गरौँ यहाँ भएकै मध्ये एउटा सर्च गरौँ न सुरुमा ल 89 खोइ त हाम्रो लजिक मिलेन इन्टर इन्टिजर टु सर्च इन लिंक लिस्ट भन्यो 89 भनेको यसले देखाएन त काम गरेन त्यसो भए कहीं प्रब्लम भयो ह्याङ भयो मेरो सिस्टम सर्चको लजिकमा खोइ त नो रेस्पोन्स छैन मैले सर्चको लजिक त त्यस्तो गल्ती लेखा जस्तो लाग्दैन के सर्च इन्ट भ्याल्यु हामीले नल छैन नल नभएपछि यहाँ आयौं p is equals to null चेक गर्यौं if value equals to p को इन्फो printf found यसले फाउन्ड भन्नु पर्थ्यो फाउन्ड भनेन तर कल गर्दा के मिस्टेक छ कि कल गर्दाखेरि पख केस 2 integer data enter data to search in linked list scanf %d ठीक छ n% data search data त्यो पनि ठिकै छ एउटै भेरिएबल बनाएको भएर रिसाको त होइन होला त्यस्तो नहुनु पर्ने हो यसले काम गर्छ जस्तो लाग्छ मलाई किनकि त्यो काम नगर्ने भए अघि नै यसले एरर देखाउनु पर्छ मेरो कोडमा त मैले समस्या देखिन खासमा खासै मेरो ह्याङ किन भयो म एकचोटि फेरि गर्छु ल सर्चको लजिक बिग्रेको छ कि भन्ने कुरा थाहा भइहाल्छ एकचोटि फेरि हेरौँ न लजिक मिस्टेक त हो जस्तो लाग्दैन मलाई त्यही पनि हेरौँ ल एकचोटि कहिलेकाहीँ कहीँ कुरा छुटा हुन सक्छ सुरुमै सर्च गर्ने कोसिस गरौँ ल 2 किन अड्केको रहेछ थाहा हुन्छ 54 लिंक लिस्ट इज एम्प्टी यो त ठीक छ एम्प्टीले काम गरिरहेछ हैन एउटा भ्यालु हालौं एउटा क्रिएट गरौँ ल सुरुमा ओके 45 हाल्यौं ए व्हाट यु वान्ट टु डु सर्च गरौँ 2 इन्टिजर डेटा टु सर्च इन लिस्ट भने मैले 45 ए राख्न चाहे मसँग 45 छ त्यहाँ फाउन्ड ठीक छ त फेरि के हो त्यहाँ ह्याङ भयो के किन ह्याङ थाहा छैन फेरि एकचोटि प्रेस गर्छु ल 1 क्रिएट गर्दै जाउँ न अर्को पनि भ्यालु हाले 67 फेरि सर्च गरौँ 1 के 89 मैले राखेँ ल 89 सँग रिसाको हो कि फेरि चेक गरौँ ल सर्च गरौँ तीनटा लिस्टमा भ्यालु त आइसकेको छ म 89 नै सर्च गर्छु ल फेरि 89 मै रिसाएको थियो हैन 89 कहिले काहीँ कस्तो हुन्छ थाहा छैन मलाई चेक गर्छु ल म 89 बाहेक अर्को नम्बर राखेर हेर्छु ल ह्याङ भयो के यहाँ हेर न फेरि चेक गर्छु थाहा छैन 89 सँग रिसाएको भए म थाहा छैन अर्को नम्बर राखेर हेरौँ ल अब अर्को पाली 1 राखौं क्रिएटै गरौँ 45 1 राखौं ल 65 1 राखौं ल 24 भनौं ओके अब मलाई सर्च गर्नु पर्यो हैन सर्च गर्नु पर्यो त 24 सर्च गरौँ हैन यसले काम गरेन
89 सँग रिसा हैन, मेरो लजिकमै केही समस्या छ। यस्तो त नहुनु पर्ने नै हो खासमा, यसले त यहाँ केही न केही त भन्नुपर्छ, ह्याङ किन भइरहेछ? पहला यो म एउटा हटाइदिन्छु ल यहाँको। इफ स्टार्ट इक्वल्स टु नल स्टार्ट 10 यो अर्डरले त केही नहुनु पर्ने हो, तै पनि मैले यहाँनिर यसो गरेँ ल। भ्याल्यु printf फाउन्ड भयो भने रिटर्न, इफ वाइल सक्यो, इफ p इक्वल्स टु नल, बाहिर आउँदाखेरि p को भ्यालु नल भयो भने यो पनि चेक नगरौँ ल। यो केही असर गर्दैन, त्यहाँ रिटर्न सिधै हुन्छ फाउन्ड भन्ने त। एहे मेरो लजिकै मिस्टेक छ नि यहाँ, कस्तो जे पादे गरे मैले। कसले भन्ने ल भन, मेरो यहाँ लजिक मिस्टेक छ। म नेक्स्ट नोडमा गएकै छैन नि यहाँ, नेक्स्ट नोडमा जानु परेन, लुप त्यसै काम गर्छ। इक्वल्स टु p को कपी पेस्ट गरेर बिगारेछु कि मैले, त्यो कुरा लेख्दै लेखिन छु। p को लिंकमा त जानै पर्यो नि, नेक्स्ट नोडमा त जानु परेन त। म त अपडेट कसरी हुनु त नभए यहाँनिर हैन, यो लेख्नै छुटेछ क्या अघि। अब मिल्छ, मेरो गल्ती नै थियो, ह्याङ किन भयो भन्ने कुरा त जस्ट हो, किनकि अघि त एउटा मात्रै नोडमा त काम गरिहाल्छ नि। अघि एउटा थियो नि त, एउटा मात्रै नोड राखेर त काम गरौँ नि त, तीनटा राख्दा मिलेन। मेरो कोडै गल्ती हो, मैले त्यसलाई करेक्ट गरेँ। अब चाहिँ ठिक छ, अब प्रब्लम छैन। 1 89 सँग रिसा हैन, म 89 नै राख्छु। 1 54 1 मेरो कोडै गल्ती हो। 76 1 32 ल, चारवटा भ्यालु राखेँ, डिस्प्ले गरौँ एकचोटि थाहा हुन्छ। डिस्प्ले गरेपछि 89 54 76 32 छ। सर्च गरौँ है त, यही भएको भ्यालु पहिले सर्च गरौँ। 76 सर्च गरौँ ल। फाउन्ड भन्यो, यस। व्हाट यु वान्ट टु डु भन्यो फेरि नेक्स्ट, हामी फेरि थपौँ ल केही कन्टेन्ट। ओके 78 भन्ने मैले। अब यसमा कन्टेन्ट डिस्प्ले गरौँ एकचोटि, सबै कन्टेन्ट छ, द्याट इज गुड। अब सर्च गर्दाखेरि नभएको कन्टेन्ट सर्च गरौँ ल। यहाँ नभएको भनेको ल एउटा 20, यसले नट फाउन्ड भन्नुपर्छ भन्यो। यसले काम गर्छ। यसलाई तिमी अब अलि राम्रो तरिकाले अर्गनाइज गरेर अलि बुट्टा सुट्टा भरेर तिमी कोड लेख्न सक्छौ हैन। मैले यहाँ बुट्टा सुट्टा भरे हैन, तिमी बुट्टा सुट्टा भर। एकदमै राम्रो एक्जाम्पल, एउटा लिंक लिस्ट तिमीले बनायौ, लिंक लिस्टमा कन्टेन्ट राख्यौ, लिंक लिस्टमा तिमीले डिलिट पनि गर्न मिल्छ कुनै स्पेसिफिक नोड हैन। जस्तो म यो डिलिट गर्छु भन्न पाइन्छ, तर हाम्रो सिलेबसमा छैन त्यसैले मैले पढाइन। तर तिमीले यही कुरालाई तिमीले एक्सटेन्ड गर्न सक्छौ है त कुनै स्पेसिफिक ठाउँमा। जस्तो 89 र 54 को बीचमा नयाँ नोड इन्सर्ट गर्छु भन्न पाइन्छ, 54 र 76 को बीचमा भ्यालु इन्सर्ट गर्छु भन्न पाइन्छ, 76 मा हटाउँछु भन्न पाइन्छ लिंक लिस्टमा। फाइदै त्यही हो। तर अब हामीले यहाँनिर त्यो गर्दैनौँ किनकि हाम्रो सिलेबसमा त्यो छैन। र अब सी ल्याङ्ग्वेज पढ्दै त्यो सबै गर्नु अलिकति नरमाइलो पनि हुन्छ तिमीलाई। डेटा स्ट्रक्चर पढ्दाखेरि के पढ्नु फेरि भन्लाउ फेरि हैन। त्यसैले आज अलिकति बढी समय गएछ, क्षमा चाहे। एउटा यहाँनिर कोडको के अरे लुपलाई चाहिँ अपडेट गर्ने कोडै लेख्न बिर्सेर पो बर्बाद भएछ। र ठिक छ, त्यो हामीले त्यहाँबाट थाहा पायौँ, गल्तीबाट सिकिन्छ पनि। ओके, आज यति गरौँ। थ्याङ्क यू क्लास। हामीले लिंक लिस्ट एउटा कम्प्लिट बनायौँ जसमा 3टा काम गऱ्यौँ। सर्च गर्ने काम गऱ्यौँ, यो 3 दिनदेखि लगातार हामी यसको बारेमा डिस्कस गर्दै थियौँ। आज आएर हामीले कम्प्लिट गऱ्यौँ यो काम हैन। तिमीले लिंक लिस्ट क्रिएट गर्न जान्यौ, ट्राभर्स गर्न जान्यौ र लिंक लिस्टमा सर्च गर्न जान्यौ। र एक दुईवटा कुरा पनि सिक्यौ जस्तो लाग्छ मलाई, जस्तो कि तिमीले ब्लक भित्र आफैले भेरिएबल बनाउन मिल्छ भन्ने कुरा त्यो तिमीले यहाँ देख्यौ हैन। सी ल्याङ्ग्वेजमा यो सुविधा छ। हामीले यो कहिले पनि क्लासमा त गर्न भ्याएको थिएनौँ हाम्रो फिजिकल क्लासमा, किनकि स्पेसिफिक प्रब्लममा हामीलाई लेख्न सजिलो हुन्छ। त्यसैले स्पेसिफिक प्रब्लममै आएर लेख्दाखेरि यो कोड क्लिन हुन्छ यसरी लेख्यो भने हैन। ओके, आज यति गरौँ। र तिम्रो काम के भने मैले भने नि यही लिंक लिस्टलाई तिमी अब बनाऊ, तयार गर र त्यसमा यदि सक्छौ भने चाहिँ तिमी त्यो स्टार्टलाई जुन मैले ग्लोबल भेरिएबल बनाएको छु नि, स्टार्टलाई यो स्टार्टलाई सामान्यतया यो स्टार्टलाई ग्लोबल भेरिएबल बनाउनु राम्रो मानिदैन, किनकि यो फंक्सनले पनि एक्सेस गरिरहेछ, यसले पनि एक्सेस गरिरहेछ, यसले पनि एक्सेस गरिरहेछ भनेर म यो ग्लोबलमा राखेको छु हैन।
तिमीले चाहिँ त्यो स्टार्ट भन्ने जुन ग्लोबल भेरिएबललाई लोकल बनाउने कोसिस गर र त्यसलाई आर्गुमेन्टमा पास गरेर यही लिङ्क लिस्ट बनाउने कोसिस गर है त। तिम्रो होमवर्क सेम काम त किन गर्नु, अलिकति फरक गर भनेर मैले त्यसलाई लोकल बनाएर गर। आर्गुमेन्ट पठाउन जानेकै छौ, आर्गुमेन्ट बनाउने कोसिस गर है त। हुन्छ सर। ओके, थ्याङ्क यू क्लास। थ्याङ्क यू सर। थ्याङ्क यू सर, गुड नाइट। शुभरात्रि। गुड नाइट।